आदरणीय दर्शकहरू नमस्कार। म गुणराज लुइटेल यहाँहरू समक्ष आज एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। अमेरिकाको NRNA नन रेजिडेन्स नेप्लिज एसोसिएसन USA को चुनावको परिवेशमा हामी अहिले गुज्रिरहेका छौँ यो डायस्पोराको समाजमा। र एउटा स्वतन्त्र निर्वाचन आयोगले विभिन्न तरिकाका कार्यक्रमहरू अगाडि ल्याइरहेको छ र छिटै निर्वाचन हुन गइरहेको छ। यसको सन्दर्भमा नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल र अमेरिका स्थित हाम्रा विभिन्न समाजका बौद्धिक व्यक्तित्वहरूको विभिन्न युथ महिला विविध सेक्टरलाई समेटेर उहाँहरूको र इन्जाको संयुक्त प्रयासमा एउटा स्वतन्त्र डिबेट अभियान हामीले सुरु गर्न गइरहेका छौँ र यो डिबेट अभियान भर्चुअल माध्यमबाट हुनेछ र हामीले सकेसम्म निष्पक्ष तटस्थ र बहुआयामिक तरिकाले समाजलाई आवश्यक परेका र समाजले चाहेको NRN को विधान ICC को एक्सपेक्टेसन लगायतका हरेक पक्षहरूलाई समेट्दै विभिन्न रुल सेटहरू सहित हामी सम्पूर्ण उम्मेदवारहरूलाई यो डिबेटको अवसर दिनेछौँ र धेरैजसो उम्मेदवारहरूसँग हाम्रा प्रत्यक्ष अप्रत्यक्ष रूपमा कम्युनिकेसन पनि भइरहेका छन् र NRN को निर्वाचन समिति लगायत NRN आधिकारिक नेतृत्वहरू समक्ष पनि हाम्रो कुराकानी भइरहेको छ। यद्यपि यसको मूलतः मुख्य लिडरशिपको काम र यसको कोअर्डिनेसनको काम नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले गर्न गइरहेको छ। यस सम्बन्धमा हामीलाई मिडिया पार्टनरको रूपमा यो लाइभ कार्यक्रमहरू इत्यादि कार्यक्रमहरूमा हामीलाई नेप्लिजले सहयोग गरिरहेको छ र आवश्यकता अनुसार विभिन्न डिबेट कार्यक्रमहरूमा हामी अन्य मिडिया साथीहरूसँग पनि पार्टनरिङको लागि सहयोगको अपेक्षा गरेका छौँ र यसलाई स्वतन्त्र मतदाता साथीहरू उम्मेदवार साथीहरू र हाम्रा अडियन्सहरूले आफ्नो पेजहरूमा पनि सेयर गरेर यो सूचनालाई व्यापक पुर्याइदिनुहुन्न र चाहिँ यस पटकको NRN को निर्वाचन स्वतन्त्र निष्पक्ष र सबैलाई पाच्य हुने तरिकाले सम्पन्न होस् र सही नेतृत्वलाई हामीले चाहिँ स्थापित गर्न सकौँ त्यही एक्सपेक्टेसनको साथमा हामीले यो कार्यक्रमलाई लिएर आएका छौँ र हामीसँग ब्याकग्राउन्डमा पनि धेरै प्यानलमा विद्वानहरू हुनुहुन्छ, डाक्टर प्रोफेसरहरू, युथहरू, महिला दिदीबहिनीहरू, विभिन्न जात जाति धर्म पेसा हरेक क्षेत्रका साथीहरू हामी चाहिँ छौँ र त्यो कुरालाई हामी बिस्तारै सबै डिस्क्लोज गर्दै जानेछौँ र हाम्रो चाहिँ आजको प्यानलका विद्वान मित्रहरू जो आज संलग्न हुनुहुन्छ र उहाँहरूलाई म परिचित गराउन चाहन्छु। यो एक किसिमले अनौपचारिक कार्यक्रम पनि हो। यो डिबेट कसरी हामी गर्न गइरहेका छौँ भोलिको दिनमा भन्ने तरिकाले यहाँहरूलाई एउटा जानकारी गराउने पनि आजको उद्देश्य हो। आजै हामी सबै कुराहरू डिस्क्लोज नगर्न पनि सक्छौँ। एउटा यहाँहरू समक्ष हाम्रो एक्सपेक्टेसन के हो र हामी कस्तो मोडलबाट जान खोज्दैछौँ त्यो कुरा चाहिँ अलिकति हामी हाइलाइट गर्न गइरहेका छौँ र हाम्रो प्यानलमा यो मोडरेट प्यानलमा सबै फोरमहरूमा हामीसँग रहनुहुनेछ NRN का चाहिँ लामो समयदेखिका अभियन्ता, अमेरिकी समाजमा चिर परिचित व्यक्तित्व, साथै मिडियासँग पनि प्रत्यक्ष अप्रत्यक्ष साइनो राख्नुहुने, जीवन विज्ञान लगायत आध्यात्मिक अभियानदेखि समाजलाई एउटा सकारात्मक दिशामा कसरी बढाउन सकिन्छ भनेर सदैव चिन्तित रहने, सदैव आफ्नो टेलिफोनका घन्टीहरू त्यतैतर्फ लगाइरहने, फेसबुक सञ्जालदेखि लिएर औपचारिक अनौपचारिक यी अभियानहरूमा जहिले पनि समाजलाई प्राथमिकतामा राखेर अगाडि हिँडिरहनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ परशुराम भण्डारीजी। हार्दिक स्वागत गर्न चाहन्छु र इन्जालाई यो डिबेटको मोडरेसन प्रोसेसमा परशुराम भण्डारीज्यूले हरेक सेसनहरूमा हामीलाई प्रत्यक्ष रूपमा साथ दिनुहुनेछ। यो यहाँको समयको लागि पनि र यहाँको प्रतिबद्धताको लागि पनि म
हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हामीसँग हाम्रो विद्वान प्यानलमा रहनुभएका अर्का व्यक्तित्व हुनुहुन्छ डाक्टर तारा सिग्देलज्यू र एनआरएनका विभिन्न समिति उपसमितिहरू अथवा चाहिँ यसका बौद्धिक सम्मेलनहरू यसलाई एउटा थिङ्क ट्याङ्कको रूपमा एउटा स्वतन्त्र विद्वानको रूपबाट अथवा विषय विज्ञको रूपमा उहाँले पहिल्यैदेखि कन्ट्रिब्युसन गर्दै आउनुभएको कुरा यहाँहरूलाई जानकारी नै छ। र समाजमा पनि उहाँले आफ्नो विद्वत्तालाई समय र परिवेश अनुसार विभिन्न फोरमहरूबाट राख्दै पनि आउनुभएको छ र अब भावी दिनमा पनि उहाँको पोटेन्सियालिटी हामीले धेरै नै देखेका छौँ। यस किसिमका विद्वानहरू हामीलाई समाजमा जहिले पनि आवश्यकता पर्दछ र यस डिबेट प्रोसेसमा यसको रुल रेगुलेसन तयार गर्ने सन्दर्भमा भनौँ अथवा चाहिँ एनआरएनसँग रिलेटेड विभिन्न कन्टेन्टहरूको गाइडलाइन्स लगायतका विषयहरूमा डाक्टर साहबले हामीलाई चाहिँ गाइड गर्दै जानुहुनेछ र अहिले केही छिन पछाडि डाक्टर साहबका केही विचार पनि हामी यहाँ सुन्नेछौँ। त्यसै गरी आजको प्यानलमा गेस्टको रूपमा हामीले बोलाएका छौँ पत्रकार तथा एनआरएनका मिडिया कोअर्डिनेटर सतीश चापागाईज्यूलाई, नेप्लिज डायस्पोरा का सम्पादक पनि हुनुहुन्छ, लामो समयदेखि डायस्पोराको एउटा सामाजिक नेतृत्वमा उहाँ रहनुभएको छ र निरन्तर हाम्रो प्यानलमा कन्ट्रिब्युसन नगरे तापनि एनआरएनले त्यहाँ मिडिया कोअर्डिनेटर रहँदाखेरि एनआरएनबाट यस किसिमका डिबेट प्रोग्रामहरूलाई कसरी हेरिन्छ भन्ने विषयमा पक्कै पनि सतीशजीले केही आफ्ना विचारहरू राखिदिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास लिएको छु। त्यसै गरी हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ हाम्रो समाजमा रिजनल लेभलमा धेरैले चिनेका डिसी मेट्रो एरियामा हाम्रा बालबालिकाहरू बिचमा अत्यन्त लोकप्रिय लिडर र चाहिँ हाम्रो युथ क्षेत्रमा एउटा इमर्जिङ लिडरको रूपमा हामीसँग हुनुहुन्छ सानी विष्ट र उहाँले आदर्श नेपाली समाज हन्डनद्वारा सञ्चालित स्कुलको नृत्य निर्देशिका, अन्य यसका चाहिँ कोर्स अफ कन्टेन्टहरूमा पनि कसरी राम्रो गर्न सकिन्छ, बच्चाहरूको व्यक्तित्व विकासमा एउटा नृत्य मात्र नभएर उनीहरूको ओभरअल करियर डेभलपमेन्टमा के कन्ट्रिब्युसन गर्न सकिन्छ भनेर प्रत्यक्ष आफै त्यसको कोअर्डिनेसन गरेर यसका विभिन्न स्कुल सञ्चालनका दौरानका डकुमेन्टेसनहरूदेखि लिएर विद्यार्थीहरूको चाहिँ रिजल्ट एसेस गर्नेदेखि विविध कामहरूमा चाहिँ सक्रिय रूपले समाजमा रहेको एउटा चाहिँ स्वतन्त्र युथ व्यक्ति पनि हुनुहुन्छ सानी विष्ट। हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग विष्णु शर्माज्यू हुनुहुन्छ, सिनियर जर्नलिस्ट, इन्जा बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ। विष्णुज्यू, हजुरको क्यामेरा अन गर्नको लागि म अनुरोध गर्दछु हजुरलाई। उहाँले इन्जाद्वारा सञ्चालित विभिन्न गोष्ठी सेमिनारहरूमा पनि वर्किङ पेपरहरू प्रस्तुत गर्दै आइरहनु भएको छ भने नेपालदेखि नै उहाँ चाहिँ एउटा अग्रणी महिला पत्रकार भनेर त त्यसै गरी लेभलमै त नजाउँ, तर एक किसिमले भन्ने हो भनेदेखि महिलाहरू त्यति बेला पत्रकारितामा प्रवेश गर्न पनि निकै अप्ठ्यारो हुन्थ्यो। क्षणिक समय काम गर्नुहुने, फेरि निक्लेर जानुहुने, त्यो किसिमको हुन्थ्यो भने विष्णु शर्माज्यूले आफ्ना पारिवारिक समस्याहरू, समाजका विभिन्न च्यालेन्जहरूलाई पनि चिर्दै एउटा चाहिँ विद्वान पत्रकारको रूपमा उहाँले समाजमा काम गर्नुभएको थियो नेपालमा रहँदाखेरि, र डायस्पोरामा आएर पनि एउटा मिडियाको धर्म अनि अन्य किसिमका सामाजिक गतिविधिहरू, स्कुल सञ्चालन लगायतका कामहरूमा जहिले पनि सक्रिय हुनुहुन्छ भाषा संस्कृति परम्पराको विकासको लागि। र विष्णु शर्माज्यू हामीसँग विभिन्न फोरमहरूमा साथमा रहनुहुनेछ, पछि पनि हाम्रा चाहिँ क्वेसन एन्सरका सेसनहरूमा पनि रहनुहुनेछ। र अब यति भइसकेपछि हामीसँग ब्याकग्राउन्डमा रहनुभएका अरू थप विद्वानहरू हुनुहुन्छ। हामी पछिल्ला सेसनहरूमा उहाँहरूको परिचय गराउँदै जानेछौँ र हामीसँग विभिन्न फिल्डका डाक्टरहरू हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ र समाजमा स्वतन्त्र रहेका व्यक्तिहरू हुनुहुन्छ, एनआरएनको मेम्बरसिप नलिएका व्यक्तिहरू पनि हुनुहुन्छ। हामीले चाहिँ विभिन्न मिक्स गरेर एउटा चाहिँ प्यानल तयार गरेका छौँ, त्यो हामी पछिका दिनहरूमा पनि परिचित गराउँदै जानेछौँ। र म अब अलिकति यो डिबेट कस्तो हुनेछ, हाम्रा रुल रेगुलेसनहरू कस्ता छन्,
अलिकति हामीले चाहिँ कस्ता कुरालाई ध्यान दिन गइरहेका छौँ भन्ने विषयमा चाहिँ हाम्रा हरेक सेसनमा सहयोग गर्नुहुने हाम्रा प्यानलिस्ट व्यक्तित्व परशुराम भण्डारीज्यूलाई म अनुरोध गर्न चाहन्छु। हजुर नमस्कार। आदरणीय महानुभावहरू, यहाँहरू सबैजनालाई फेसबुकबाट संसारभरबाट हेर्नुहुने सबैजनालाई म हाम्रो तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र निश्चय नै समाज हामी आफैले बनाउने हो। हामीले परिकल्पना गरेको समाज, हामी देश छोडेर परदेशमा आएका छौँ, तर देशमा भन्दा उत्कृष्ट समाज कसरी बनाउन सक्छौँ भनेर नै हामी सङ्गठित रूपमा भइरहेका छौँ। र त्यसलाई थोर बहुत मात्रै भए पनि केही सहयोग होस् भन्नका खातिर हामी मन मिल्ने एउटा भाव मिल्ने साथीहरूको बिचको एउटा प्रयासबाट यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। र यो कार्यक्रम विशुद्ध एनआरएन को नेतृत्व कस्तो हुनुपर्छ र हामीले कस्तो परिकल्पना गरेका छौँ एनआरएन का सदस्य भइसकेका व्यक्तित्वहरूले एनआरएन कस्तो हुनुपर्छ, नेतृत्वमा जाने व्यक्तिहरूलाई कस्ता कस्ता गुण भएका व्यक्तित्वहरूले नेतृत्वमा जानुपर्ने हुन्छ र नेतृत्व गर्नुपर्ने हुन्छ र एनआरएन को सदस्य नभएका व्यक्तिहरू किन सदस्य हुनु भएन, अघि गुणराजजीले भने जस्तै त्यस्ता व्यक्तिहरू पनि हाम्रो कार्यक्रममा रहनुहुनेछ। र धेरैभन्दा धेरै युवाहरू हाम्रो एरियामा आजीवन सदस्य बन्नुभएको छ, त्यसको भ्यालु र उहाँहरूको प्रवेशको बारेमा पनि हामी यो कार्यक्रममा ल्याउनेछौँ र उहाँहरूका विचार पनि हामी समेट्नेछौँ। र यो कार्यक्रमलाई सम्भवतः हामीले निर्वाचनमा उम्मेदवार हुनुभएका सबै उम्मेदवारहरूलाई समेट्नेछौँ र साथसाथमा उहाँहरूका मात्रै विचार सुन्ने छैनौँ। अरू कार्यक्रमभन्दा यो पृथक कार्यक्रम हुनेछ। त्यहाँ मतदाताहरू पनि हुनुहुनेछ र मतदाता नबनेका साथीहरू पनि हुनुहुनेछ र उहाँहरूले पनि जिज्ञासा राख्नुहुनेछ र मतदाता बन्नेको अपेक्षा के हुन्छ र नबन्ने किन बन्नु भएन, ती खालका पनि कार्यक्रमहरू रहनेछन्। र हामीले यो कार्यक्रम कुनै पनि उम्मेदवारलाई इन्डोर्स गर्ने हिसाबमा हामीले गरेका छैनौँ र हामी तटस्थ रहन्छौँ र सकेसम्म प्यानलिस्टलाई पनि हामीले जाने बुझेसम्म त्यस्तै व्यक्तित्वहरू खोज्ने प्रयास गर्नेछौँ। र यो कार्यक्रम यहाँहरूले देखिरहँदा हेरिरहँदा यो इनेप्लिजबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र यहाँहरूले त्यस्ता व्यक्तित्वहरू जोड्नु होला, हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरू सबैलाई हामी समान अवसर दिनेछौँ र कुनै पनि हाम्रो कार्यक्रममा नेपालको कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रहका कुराहरू हुने छैनन्, यो एकदमै स्पष्टसँग छ। त्यस्तै गरी एनआरएन को नेतृत्वको लागि आवश्यक पर्ने गुणहरूको बारेमा मैले अघि नै भनिसकेँ। उम्मेदवारहरूलाई सकेसम्म हामी समान अवसर दिने कोसिस गर्नेछौँ र तोकिएको समयमा वक्ताहरूले आफ्ना विचारहरू राख्ने गरीको कार्यक्रम गर्दैछौँ र त्यो कार्यक्रम हामी पर्सिको दिनबाट बिहिबारबाट सुरु गर्दैछौँ र अहिलेसम्म हामीले तोकिएका व्यक्तिहरू को हुनुहुन्छ भनेर, किनभने यसैको लागि हामी यो सार्वजनिक सूचना गरेर बहस गर्दैछौँ र एउटा सिम्बोलिक रूपमा युथ डे कस्तो हेर्नु भएको छ, एउटा पत्रकारको आँखाले कसरी एनआरएन बन्नुपर्छ भनेर सतीसी स्वयं एनआरएनमै रहनुभएको छ। त्यस्तै गरी विद्वान व्यक्तित्व युवादेखि लिएर वृद्धसम्मलाई र बौद्धिक व्यक्तित्वलाई जोड्ने व्यक्तित्व डाक्टर तारा सिग्देलजी हुनुहुन्छ, उहाँका विचारहरू हामी सुन्नेछौँ। विष्णु शर्माजीका विचार सुन्नेछौँ, स्वयं गुणराजजी र मैले यो कार्यक्रमको मोडेरेट गर्नेछौँ र लगभग हाम्रो कार्यक्रमको खाका यस्तै नै रहनेछ गुणराजजी। र हामीले सम्भवतः यो कार्यक्रम हेरिसकेपछि धेरै विद्वान व्यक्तित्वहरूले, धेरै मतदाताहरूले, धेरै मतदाता नबन्नुभएका व्यक्तिहरू पनि हामीसँग सम्पर्कमा रहनुहुनेछ। यो सबैको साझा कार्यक्रम हुने भएको कारणले हामीले त्यही अपेक्षा गरेका छौँ। र गुणराजजी, मैले लगभग हाम्रो कार्यक्रम यस्तो यो रूपमा रहनेछ भनेर सुरु गरेँ। अब हामी विधिवत रूपमा कार्यक्रममा अगाडि बढ्दैछौँ र म यहाँ सबैजनालाई के आग्रह गर्न चाहन्छु भने यो कार्यक्रमलाई यहाँहरूले आफ्नो साथी सर्कलमा सेयर गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु, किनभने अहिले हामीले एउटा सही निर्णय गरेनौँ भने पछि पछुताउनु पर्ने स्थिति पनि हुन सक्छ। विगतका इतिहासहरू त्यति क्लियरसँग भइरहेको अवस्था छैन नजिरहरू, तर त्योभन्दा शुद्ध हुँदै जाओस् र तर पनि हामी एकदमै सकारात्मक छौँ, राम्रो हुँदै जान्छ भन्ने अपेक्षा लिएर हामी बाहिर बसेर पनि कुनै बिना स्वार्थ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अब यो कार्यक्रमलाई अगाडि बढाउनका लागि गुणराजजी तपाईँले सुरु गर्नुहोस्, त्यसपछि म पनि केही जिज्ञासा राख्छु। यो कार्यक्रम हाम्रो अन्तर्संवादको कार्यक्रम रहनेछ। हस्, धन्यवाद। परशुराम सर, हजुरले विभिन्न संक्षिप्त रूपमा हाम्रा रुल रेगुलेसनहरूलाई पनि अलिकति हाइलाइट गर्ने कोसिस गर्नुभयो। हामी यी कुराहरू चाहिँ उम्मेदवार समक्ष हामी दिनेछौँ। यदि यहाँहरू समक्ष पनि कुनै सुझावहरू छ, यस्तो तरिकाले चाहिँ तपाईँहरूले चलाए राम्रो हुन्छ भन्ने त्यस्तो लागेको छ भने हामी हाम्रो अलरेडी बनेको कतिपय फर्मेटहरूलाई हामी चेन्ज पनि गर्न सक्छौँ, किनकि यो तपाईँहरूकै लागि हो, सबै जनताको लागि र चाहिँ उम्मेदवारहरूको लागि हो, साझा फोरमको रूपमा छ। र अब म ढिला नगरिकन हाम्रा रिसोर्स व्यक्तित्व डाक्टर तारा सिग्देलज्यूलाई अनुरोध गर्न चाहन्छु। यस किसिमका
डिबेट कार्यक्रमहरूलाई हजुरले कसरी हेर्नुहुन्छ र चाहिँ यसमा कस्तो तरिकाले अगाडि बढेको राम्रो हुन्छ भन्ने यहाँले सोचाइ लिनुभएको छ, आफ्ना सुझावसहित केही विचार व्यक्त गरिदिनुहुन्छ कि? हजुर, धन्यवाद गुणराजजी। र इन्जा टिमलाई म धन्यवाद भन्छु अनि बधाई पनि भन्छु। हजुरहरूले एकदमै राम्रो कार्यक्रमको परिकल्पना गरेर यो एउटा सूचनामूलक सेसन गर्दै हुनुहुन्छ आज। र मलाई यहाँ 2 शब्द बोल्नको लागि बोलाउनु भएकोमा हजुरहरूलाई म कृतज्ञ छु। मैले अब धेरै हजुरले रिसोर्स व्यक्ति भन्नुभयो, म त्यस्तो रिसोर्स व्यक्ति होइन। म एउटा सामान्य मान्छे हुँ, नेपाली हुँ। अब अहिले सबैलाई हामीलाई नेपाल हाम्रो परिवारहरूको चिन्ता छ। सबैभन्दा पहिला त यो कार्यक्रम त जसले हेर्दै हुनुहुन्छ अमेरिकाबाट अथवा नेपालबाट पनि हेर्दै हुनुहुन्छ भने हजुरहरूको परिवार, हजुरहरू सबैजना सुरक्षित रहनु होला। नेपाल अझै पनि सुनामीकै बिचमा छ र अमेरिका पनि सुनामीबाट टाढा गइसकेको छैन। हामीले आइतबार यो एउटा निरी भन्ने संस्थाबाट छलफल कार्यक्रम गर्दैछौँ। कोभिड भन्ने कुरा हाम्रो जीवनको एउटा हिस्सा नै बन्ने खालको छ। म कोभिडमै काम गर्छु, स्वास्थ्यमै क्षेत्रमै काम गर्ने हुनाले यसलाई पनि हामीले बिस्तारै इन्टर्नलाइज गर्नुपर्ने, आत्मसात गर्नुपर्ने कुरा आएको छ। अब त्यति कोभिडको बारेमा त्यति भनिसकेपछि म एनआरएनएमा आउँछु। म पहिला नेपाली, त्यसपछि एनआरएन, त्यसपछि एनआरएनए को मेम्बर र अहिले मेरो हैसियत भनेको एनआरएनए एनसीसी युएसए को अहिलेको कार्य समितिले बनाएको साइन्स टेक्नोलोजी एन्ड इनोभेसन कमिटी छ। त्यसमा हामी 20 जना छौँ। त्यसको म चेयरको रूपमा काम गरिराखेको छु। अब छलफल हुनुपर्छ। कुनै पनि सभ्य समाजमा राम्रो कुराहरूको छलफल भयो भने अनि राम्रो कुरा के रहेछ, ठिकैको कुरा के रहेछ, नराम्रो कुरा के रहेछ भनेर सबैले सुन्ने, बुझ्ने र आफ्नो जिज्ञासा राख्ने र आफ्नो असन्तुष्टि पनि व्यक्त गर्ने एउटा त्यो मञ्च पाउने अवस्था हुन्छ। र हामीले जुन समाजहरू सभ्य छन् हामीले त्यहाँ देख्छौँ, त्यहाँ चाहिँ सबैले आफ्नो चाहिँ अभिव्यक्तिहरू दिइराख्नु भएको हुन्छ र इन्जाले जुन कार्यक्रम हजुर गर्ने भनेर सोचिराख्नु भएको छ त्यो चाहिँ अति नै उत्तम काम हो र इन्जा बाहेक अरू सङ्घ संस्थाहरू पनि उत्रेर गर्दा हुन्छ भन्न ठान्छु म। एउटा कुरा। अब अर्को कुरा हजुरले सोधिहाल्नुभयो, यसमा हामीले कसरी जाँदाखेरि राम्रो हुन्छ होला, के गर्दाखेरि राम्रो हुन्छ होला भन्ने कुरामा म पहिला अहिले म राइट नाउ मेरो मानसपटलमा के गइरहेको छ त्यो भन्छु। त्यसपछि हजुरहरूलाई त्यसबाट के प्रश्न सोधिदिनु होला भनेर अनुरोध गर्छु। पावर कम्स विथ ग्रेट रेस्पोन्सिबिलिटी भन्छन्। यो अधिकार, यो कुनै पनि ठाउँमा हजुरलाई कुनै अधिकार छ अथवा कुनै नेतृत्वमा हुनुहुन्छ भने इट कम्स विथ रेस्पोन्सिबिलिटी। म एउटा परिवारको उदाहरण दिन्छु। बा आमा हुनु आफैमा एउटा प्रिभिलेज हो, किनभने हामीले हाम्रा छोराछोरीहरूलाई हुर्काउन बढाउन पाउँछौँ। तर त्यो बा आमा हुनुमा त्यसमा एउटा उत्तरदायित्व पनि आउँछ। यदि बा आमाहरू राम्रो बाटोमा भएनन्, यदि बा आमाहरूले राम्रो बाटो देखाएनन् भने बच्चाहरूलाई अन्यल हुन्छ, उनीहरूले सही बाटो समात्न सक्दैनन् र उनीहरूको शिर छिमेकीका अगाडि झुक्छ। मैले यो कुरा एनआरएनए को अभियन्ताहरूको बारेमा भन्नै पर्ने हुन्छ। अब मैले नाम लिनु पर्दैन। लामो समयदेखि एनआरएनएमा हुनुभएका अभियन्ताहरूलाई एउटा यो मौका छ कि उहाँहरूले राम्रो गर्नुहोस् ताकि हाम्रा सबै एनआरएनए हाम्रा सदस्यहरू हुनुहुन्छ र एनआरएनए सदस्यहरूभन्दा धेरै बाहिर बसेर यो एनआरएनए भनेको के हो, यिनीहरूले के गर्दैछन् भनेर अलिक उत्सुक हुने वर्ग पनि ठुलो छ। केही चाहिँ त एनआरएनए को नामै सुन्न नचाहने हुनुहुन्छ। अब त्यो वर्गलाई त अलिक एकैछिन राखौँ होइन, तर एनआरएनए चाहिँ के गर्दैछन्, यिनीहरूले साँच्चै हामीलाई के गर्ने हुन् भनेर बाहिर मेम्बर नभइकन बस्ने पनि एउटा जत्था छ। र धेरै एनआरएनएमा हामी मेम्बर पनि छौँ, 20,000 को सङ्ख्यामा हामी छौँ। अब अहिले म बिस्तारै दिनै जुन घटनाहरू घटिरहेका छन् यसमा के देखिरहेको छु भने हामी सही बाटोमा अलि हिँडिरहेको छैनौँ कि जुन एउटा बाहिर इमेज आएको छ एनआरएनए को, यसले के देखाएको छ भने तिमी चुनाव उठ्नुपर्छ भने तिमी अलि धनी नै हुनुपर्छ है। किनभने अहिले जुन किसिमका एक्स्ट्रा भ्यागेन्जाहरू भइरहेका छन्, टिमैले टोली लिएर हिँड्ने, हरेक सहरमा लिएर हिँड्ने, ए बाबा हो यो अमेरिका यति
एउटा देश छ अहिले जुमले गर्दाखेरि हामी कुनै जुमले मात्रै होइन अरू मेसेन्जरले फोनले हामी कुनै पनि ठाउँमा हामीले भर्चुअली प्रोग्रामहरू गर्न सक्छौँ, इन्टरेक्सनहरू गर्न सक्छौँ, छलफलहरू गर्न सक्छौँ भने ती कार्यक्रमहरू र त्यसपछि अलिकति सबै कुरा पनि अति भयो भने मिठो हुँदैन, गुण पनि अति भयो भने मिठो हुँदैन भने चाहिँ गरेर यो चुनावी चलखेल भन्छु म, चुनावी चलखेल पनि अलि बढ्ता भएको छ। हामी सानो समाज छौँ, हाम्रा समस्याहरू धेरै होलान् तर सामूहिक समस्याहरू थोरै छन्। हाम्रा केटाकेटीहरू छन्, हाम्रो जान परिवार छन्, हामी छौँ, हाम्रो जागिर छ, हाम्रो स्वास्थ्य छ। त्यो अनि त्यसपछि हामी समुदायको हिसाबमा हामीले कसरी नेपालीको शिर उच्चा राख्ने भन्ने हाम्रो दायित्व छ। यति नै हो मोटामोटी रूपमा भन्दाखेरि। मैले अब यसलाई हाम्रा महिलाहरूका कुराहरू छन्, हाम्रा मानसिक स्वास्थ्यका कुराहरू छन्, त्यसमा हामी आउँछौँ भने मलाई मेरो डर के हो भने यो विखण्डनतिर गइरहेको जस्तो छ। अब त्यसमा हजुरहरूलाई प्रति प्रश्न आउँछ, ए बाबा चुनाव गऱ्यौँ त के नराम्रो भयो? सबै चुनावमा हामीले सबैलाई कम्पिटिसन गरेका छौँ, जो राम्रो छ त्यही आउँछ, ठिक छ। तर त्यो गर्ने क्रममा हामी आफ्नै साथीभाइलाई भोलि त्यो चुनाव जितेर हारेपछि सँगै काम गर्न सक्ने अवस्थामा ल्याउन सक्छौँ कि सक्दैनौँ? प्रश्न त्यहाँ हो। र यो 2 वर्षको समय हामी कुर्न सक्छौँ कि सक्दैनौँ? यो त भोलिन्टरी जब हो, यसमा जागिर आउँदैन र यो देश चलाउने कुरा होइन। भने हामी समाजै बनाउने हो भने हामी अभियन्ताहरू जसलाई हामीले अभियन्ताहरू भनेर भनेका छौँ, उहाँहरूले यो कुरामा किन सोचिदिनु भएन? र अब त ढिला भइसकेको छ। उम्मेदवारहरूले उम्मेदवारी दिइसक्नु भएको छ, नाम फिर्ता लिने समय पनि गइसकेको छ। तर पनि हजुरहरूले सोधिदिनु होला, टोन डाउन गर्नुहोस् कृपया, तपाईँहरू जित्नुहोस् हार्नुहोस्। र एउटा कुरा मैले यो कार्यक्रमहरू चुनावी सभाहरू हेर्ने गरेको छु, लम्बे तान भाषण गर्नुहुन्छ, तर हजुरहरूले के सोधिदिनु होला भने तपाईँ भोलि चुनाव जितेर आएपछि 1, 2, 3, 4मा जानु पर्दैन। तपाईँसँगबाट हाम्रो समाजले आशा गर्ने कुरा के हो 1, 2, 3 भनेर सोधिदिनु होला। सकिन्छ भने त्यसलाई पछि फेसबुकको पोस्टिङमा पनि त्यसलाई राखौँ ताकि हामीले देख्न पाऊँ 20,000 भोटहरू त्यो चुनावको दिन मात्रै भोट काउन्ट हुन्, त्योभन्दा अगाडि कसैले काउन्ट नगरून्। त्यो कुरा पनि म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो कुरा पनि प्रष्ट पारिदिनु होला। त्यति नै हो मैले भन्नुपर्ने कुरा। यो हामी एनआरएनए एउटा संस्था हो, हामी सबैलाई एनआरएनए चाहिन्छ। र म विशेष गरेर अमेरिकामा बस्ने एनआरएनए को मेम्बर भएको हुनाले उहाँहरूलाई अर्को पनि के गरिदिनु होला भने तपाईँले अमेरिकाको एनसीसीलाई सबैभन्दा माथि ठाउँमा पुर्याउने तपाईँको व्यक्तिगत प्रोग्राम के हो त्यो पनि सोधिदिनु होला। मलाई त्यो पनि चासो छ, किनभने अब हामीले चाहेर होइन, तर हाम्रो वास्तविकता नै के हो भने अहिले अमेरिकामा हामी सबै धेरै नेपालीहरू छौँ, तर अहिले एनआरएनए अभियान जुन ग्लोबल इनिसिएटिभ छ त्यसमा चाहिँ अमेरिकाको एनआरएनए त्यति धेरै माथि पुग्न सकेको जस्तो मैले लागेको छैन। र यो गर्नको लागि उहाँहरूका के हुन्, अब त्यो लिडरसिपलाई होला, अब बोर्ड मेम्बरलाई नसोध्नु होला त्यस्तो क्वेसनहरू, तर लिडरसिपलाई त्यो क्वेसन पनि राखौँ। मैले अहिले यति भने गुणराजजी, हजुरले मलाई यति कुरा राख्न दिनुभएकोमा हजुरलाई फेरि पनि धन्यवाद। धेरै धेरै धन्यवाद डाक्टर तारा सिग्देलज्यू। र यहाँले एनआरएनमा बौद्धिक व्यक्तित्वदेखि लिएर युवाहरूलाई पनि जोड्ने काम गर्नुभएको छ र निरन्तर एनआरएनकै अभियानमा लागेको देखिन्छ। तर नेतृत्वमा जानको लागि यहाँलाई हाम्रो अहिलेको नेतृत्वहरूले कसैले अफर गर्नुभएको थियो अथवा अहिलेको नेतृत्वले अथवा विगतकाले गरेको अवस्था के कस्तो छ, के भन्न चाहनुहुन्छ? अलिकति त्यसको बारेमा प्रश्न पारिदिनुहोस् न। यसको साथमा जस्तो डाक्टर साहबले चाहिँ कुनै व्यक्तित्वलाई इन्डोर्स पनि गर्नुभएको छ कि छैन, हाम्रो पब्लिकलाई पनि एउटा हजुरको आफ्नो स्ट्यान्ड के छ भन्ने देखाउनको लागि पनि हामीले त्यो सोध्न चाह्यौँ। हजुरले यो दुईटै पक्षलाई समेटेर थोरै राखिदिनु भयो भने, अनि हामी सतीशजीतर्फ जाँदैछौँ नेक्स्टमा। हस्, म परशुरामजीको प्रश्नमा जान्छु, त्यसपछि गुणराजजीको प्रश्नमा आउँछु। हजुरले प्रश्न राख्नुभयो, धेरै धन्यवाद। मलाई साथीहरूले अनौपचारिक रूपमा होइन सर पनि जानुपर्छ, यसमा सक्रिय रूपमा लाग्नुपर्छ भन्ने कुराहरू नआएका चाहिँ होइनन्। र मैले उहाँहरूलाई के भन्ने गरेको छु भने म अहिले जुन काममा छु, मेरो जुन प्रोफेसन छ अहिले, त्यो प्रोफेसनले
मलाई अलिकति धेरै समय दिनलाई चाहिँ मैले कमिट गर्न सक्दिनँ। मेरो कामको नेचर त्यस्तो छ। त्यो हुनाले अहिले चाहिँ म त्यो अवस्थामा छैन र जुन दिन म त्यो अवस्थामा आउँछु त्यो दिन मलाई कसैले अनुरोध गर्नु पर्दैन। मलाई र म एउटा कुरा थियो। अर्को कुरा, मैले एनआरएनएको लागि काम गर्नको लागि म आफूलाई जहिले पनि तयारी रूपमा राखिराखेको छु र राख्नेछु। र त्यसैमा म गुण्डाजीको प्रश्नमा जान्छु। मैले कसैलाई इन्डोर्स गरेको छु कि छैन भन्ने कुरामा यो कुरा म इन्डोर्स गरेको छैन र म अहिले गर्नेवाला पनि छैन। किनभने मेरो एउटा आफ्नो भोट त जान्छ नै, तर हामीले के गर्नुपर्छ भने चुनावलाई सम्मान गर्ने हो, मतदाताहरूको मतलाई सम्मान गर्ने हो, उहाँहरूले गएर चुनाव भोट माग्ने हो। मेरो इन्डोर्समेन्टले मैले यहाँ साथीहरूले गरेको देखाएको छु। मैले यो क्यान्डिडेटलाई इन्डोर्स गरेँ र यसले चाहिँ जित्छ भन्ने खालको त्यस्तो किसिमको चाहिँ अलिकति अहमता भन्छु म, त्यस्तो खालको चाहिँ प्रदर्शन नगरौँ। र मैले चाहिँ कसैलाई पनि इन्डोर्स गरेको छैन र अहिले गर्ने पक्षमा पनि छैन। अहिले त्यति नै भनेको नाजी। भनेको बौद्धिक व्यक्तित्वले एउटा सबलाई समभावले हेर्नुपर्छ भन्ने यहाँको धारणा हो? एकदमै। अहिले 5 जना 4 जना कति हुनुहुन्छ, अब त्यहाँ अलिकति विवाद आइरहेको छ, तर जति पनि अध्यक्षमा उठ्नुभएका अथवा अरू पदमा उम्मेदवारी दिनुभएकाहरू हुनुहुन्छ, सबैलाई हामीले समान रूपमा हेर्नुपर्छ। उहाँहरूका कुरा सुन्नुपर्छ, किनभने सुन्न बाँकी नै छ नि त, चुनावको दिन आउनै बाँकी छ। त्यसो भएर उहाँहरूको कुरा सुन्ने, सबैको कुरा सुन्ने, सबैको विचार राख्न दिने र आफ्नो मत बनाउने, त्यही मत अनुसारको मतदान गर्ने पक्षमा म छु। हस्, थ्याङ्क यू डाक्टर साहब। र अब म सतीशजी तर्फ जान चाहन्छु। सतीशजी, अब यहाँ चाहिँ एनआरएनको मिडिया कोअर्डिनेटर पनि हुनुहुन्छ अहिले तत्कालीन कार्य समितिको। अब यसको चाहिँ यो पदभार कहिलेसम्म रहने हो, कसरी जाने हो, त्यो त अलिकति मलाई टेक्निकल पक्ष पर थाहा भएन। त्यही पनि बहालमै हुनुहुन्छ भन्ने लागेको छ। र अब इन्जाले दर्शकहरूलाई पनि जानकारी फेरि पनि गराउन चाहन्छु। इन्जाले समाजमा रहनुभएका विभिन्न स्वतन्त्र व्यक्तित्व, बुद्धिजीवी वर्ग, समाजलाई विभिन्न तरहले रिप्रेजेन्टेसन गर्नुहुने महानुभावहरूसँग मिलेर यो चाहिँ संवादको कार्यक्रमलाई सिरिज अफ डिबेट सेसन्सलाई हामी अगाडि लाँदैछौँ। र यो डिबेट सेसनको बारेमा यसलाई कसरी बताइदिनुहुन्छ र यसमा चाहिँ कुनै एनआरएनमा देखिएका कमी कमजोरीहरू त्यस्ता कुनै छन् कि, अथवा चाहिँ एज अ मिडिया कोअर्डिनेटर यस किसिमका मिडिया फोरमले चाहिँ यस्तो तरिकाले यसलाई लैजाओस् भन्ने तपाईँको केही सुझाव छ, शुभकामना छ, या चाहिँ कुनै आफ्ना भनाइहरू छ भने राखिदिनु न अनुरोध गर्छु। सतीश तपाईँ। हजुर, सबैभन्दा पहिला त यो अवसरको लागि म इन्जा परिवार, गुणराजजी लगायत सबैजनालाई म धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। मैले पटक पटक भन्ने गर्छु, जब हामी देश छोड्छौँ, भूगोल छोडिन्छ तर भावना छोडिँदैन, माटो छोडिन्छ तर मन छोडिँदैन। देश माटो र भूगोल मात्र होइन, भाषा, संस्कृति र सभ्यता पनि हो। देश रहरले छाडिँदैन, अभाव र आवश्यकताले छाडिन्छ, केही अवसर अनि बाध्यताले छाडिन्छ। यो परदेशी नेपालीहरूको एउटा साझा संस्था हो, त्यसकारण एनआरएनए। र हामी यहाँ भएका सबैजना आबद्ध छौँ। धेरै नेपालीहरू संसारभरिबाट आबद्ध हुनुहुन्छ। अमेरिकामा अहिले रेकर्ड ब्रेक भएको छ, 20,000 नेपालीहरू आबद्ध हुनुहुन्छ। झन्डै 22,000ले निवेदन दिनुभएको थियो, केही टेक्निकल कारणले उहाँहरूले बिग्रेको छ, त्यो आफ्नो ठाउँमा छ भनेको आकर्षण बढ्दैछ। त्यसमा अहिले निर्वाचनको हामी सङ्घारमा छौँ। तपाईँले कहिलेसम्म हुन्छ मिडिया कोअर्डिनेटर भन्नुभएको थियो, सायद यो कार्य समिति हुँदासम्म मेरो पनि आफ्नो दायित्व रहन्छ नै। त्यसैको पेरिफेरीमा म छु। र जहाँसम्म तपाईँहरूले यो इन्जाले अहिले एउटा कार्यक्रम गर्न खोजिरहनु भएको छ, उम्मेदवारहरू सकेसम्म सबै उम्मेदवारहरूलाई समेटेर उहाँहरूको पद अनुसार एकै ठाउँमा ल्याएर जुन डिबेट गर्ने एउटा प्रयास गर्न खोज्नु भएको छ होइन। काम गर्दै जाँदाखेरि यहाँ तपाईँहरूले सोचे भन्दा राम्रो पनि हुनसक्छ, कहिले काहीँ ग्लिचेजहरू होइन, सोचे जस्तो नहुन पनि सक्छ। त्यो तपाईँहरूकै मात्रै कारणले हुँदैन, अरूको कारणले पनि हुनसक्छ। त्यो जे होस्, तर जुन प्रयास सुरु गर्नु भएको छ, तपाईँहरूले एउटा
अत्यन्त राम्रो प्रयास हो भन्ने मैले सोचेको छु। किनभने म आफैलाई पनि धेरै साथीहरूले ल न इन्टरभ्यू गरौँ भनिरहनु भएको छ। चुनावी कुरा हो र म आफै त्यहीँ भएको हुँदाखेरि म अहिले अरू बेला म अलि बढी सक्रिय थिएँ। चुनाव आइसकेपछि भइरहेको अब जुन एउटा साथीहरूको विश्वास छ प्रतिबद्ध म प्रतिको त्यो फेरि गिर्छ कि भन्ने हिसाबले पनि मैले अहिले आफूलाई अलिकति बचाएर राखेको छु। तर चुनावको झन्डै 10 दिन अगाडिबाट मैले पनि केही अलिकति आफ्नो पर्सनल मैले जुन मेरो स्टाइल गर्छु त्यो गर्न खोजिरहेको छु। म कति सम्भव हुन्छ थाहा छैन। तर मलाई अघिल्लो पटक एउटा कार्यक्रममा एकजना पत्रकार साथीले सोध्नु भएको थियो, तपाईँले सबैजनालाई ल्याएर बोल्नु पर्थ्यो भन्नुभएको थियो। त्यो बेलामा मैले भनेको थिएँ त्यसको लागि इन्जा र नेजा दुईटा संस्था यहाँ मौजुदा हुनुहुन्छ, उहाँहरू सक्रिय हुनुहुन्छ र उहाँहरू भनेको के भने हाम्रो समाजले दिएको एउटा अर्को इन्टिटी हो हैन। एनआरएनए भने जस्तै इन्जा आफैमा एउटा स्वतन्त्र संस्था हो। तपाईहरूले गर्नु जुन खोज्नु भएको छ त्यो धेरै स्वागतयोग्य छ, प्रशंसनीय छ। अब किन गर्नुपर्छ भन्ने कुराको तपाईँले अलिकति कसरी गर्न सकिन्छ के भन्नुभएको थियो। यो अवसर हो। यो अहिले तपाईँहरूले गर्न खोजेको कार्यक्रमलाई मैले अवसरको रूपमा ल्याएको छु। अवसर कसका लागि? तपाईँहरूलाई त हुँदै हो हैन। एउटा संस्थाले एउटा यस्तो राम्रो गहन जिम्मेवारी पुरा गर्न खोज्नु भएको छ, त्यो एउटा अवसर हो। बोल्ने अहिले धेरै उम्मेदवारहरूलाई बोल्न मन छ, उहाँहरूका धेरै विचारहरू छन्, केही गरौँ हुटहुटी छन्, ती सारा चिजहरूलाई कहीँ न कहीँ व्यक्त गरौँ भनेर अहिले उहाँहरू हिँडिरहनु भएको छ। त्यो एकै ठाउँबाट तपाईँले दिन पाउनु उहाँहरूले दिन पाउनुहुने भयो हैन। अहिले ठाउँ ठाउँमा गएर कहीँ 20 जना होला, कहीँ 100 जना होला, कहीँ 500 जनाको गरिरहनु भएको छ उहाँहरूले। त्यो सबैलाई तपाईँहरूले समेटिदिनु भयो। साथसाथमा ती सबै तिनैजनालाई एक ठाउँमा पनि ल्याइदिनु हुने भयो। त्यसले उहाँहरूको लागि अवसर हो। धेरै मान्छेका प्रश्न छन् हैन। पत्रकारका जस्तै एउटा सामान्य मेम्बरै नबनेको मान्छेको पनि प्रश्न छ आजका दिनमा उहाँहरूप्रति, संस्थाप्रति। त्यो प्रश्न सोध्नेहरूलाई पनि आज अवसर हुनेछ। तपाईँहरूको कार्यक्रम तपाईँहरूसँग उहाँहरू एकाकार भएर आफ्ना प्रश्न आफैले भन्न पनि सक्नुहुन्छ, तपाईँहरू मार्फत पनि उहाँहरूले सोध्न सक्नुहुनेछ र ती प्रश्नहरू गर्दै गर्दा उहाँहरूले बोल्दै गर्दाखेरिमा हाम्रो समाजले एउटा स्पष्ट चिज बुझ्न पाउनेछ। ए हाम्रा नेताहरू यस्ता यस्ता हुनुहुन्न रहेछ हैन। सबै कार्यक्रम हामी जान्न नपाएको होला। यो त सुविधा सम्पन्न छ नि, आफ्नै घरमा तपाईको त्यो लाइभ कार्यक्रम सकियो भने पनि तपाईको कार्यक्रम फेरि हेर्न मिल्छ। त्यसकारणले हामी सबैलाई के हो भने अमेरिकाको समाजलाई अथवा बाहिरबाट पनि अमेरिकाको एनआरएन बुझ्न चाहनेलाई यो एउटा बुझ्नका लागि पनि अवसर हो, बोल्नका लागि अवसर हो, प्रश्न गर्नका लागि अवसर हो र बुझ्नका लागि अवसर हो। अब यहाँभन्दा धेरै बोल्नुपर्छ भन्ने मलाई लागेको छैन। प्रश्नले परिपक्वता ल्याउँछ। प्रश्न धेरै गरौँ अहिले उम्मेदवारहरूलाई हैन, हामी सबै मिलेर प्रश्न गरौँ। प्रश्नले एउटा बच्चाले पनि प्रश्न गरिरहन्छ नि त, अनि ऊ परिपक्व हुँदै जान्छ। हामीले धेरै प्रश्न मन लाग्यो हैन, जे पनि नचाहिँदा प्रश्न पनि गरौँ, यो बेला हो गर्ने। त्यसपछि जब चुनाव हुन्छ, नेतृत्व आउँछ, त्यसपछि हामी सबै मिलेर उहाँलाई सहयोग गर्ने हो। म यो भन्न चाहन्छु र तपाईँले अवसर फेरि पनि अरू पनि कुरा होला। अहिले म यति नै भन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद सतीशजी। तपाईँ आफू एनआरएनको मिडिया कोअर्डिनेटर हुँदा हरेक दिन चाहिँ व्यस्तै हुनुहुन्थ्यो। तपाईँ आफ्नो कामबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? अलिकति दर्शकहरूलाई मौकामा बताइदिनुहोस् न। धन्यवाद। यो मेरो लागि एउटा अवसर पनि भयो, मलाई पनि अवसर भयो तपाईँले अहिले यो प्रश्नले। म एनआरएनको अर्कै एउटा विभाग थियो, मिडियासँग सम्बन्धित अर्को छ हैन, प्रवक्ता जो हुनुहुन्छ। त्यसपछि अर्को कमिटी पनि छ सञ्चारको। तर अब के कारणले उहाँहरूको अलिक टेक्निकल केही भयो होला, अनि मलाई झन्डै 6 महिनापछि पेन्डामिक सुरु हुनुभन्दा अगाडि मलाई यो विषयमा उहाँहरूले तपाईँ मिडिया कोअर्डिनेटर बस्नुहोस् भन्नुभएको थियो। मैले हुँदैन, यो पेन्डामिकको बेलामा नगरौँ होला भने गर्दै गर्दा म आफै सुरुमै मलाई कोरोना पनि लाग्यो हैन। अनि त्यसपछि फेरि अलिकति के भने कोरोना नेपाल अमेरिकाभरि र विश्वभरि फैलिसकेपछि यो एउटा अवसर पनि हो हैन। मिडियाले एनआरएनले धेरै कामहरू गर्न लाग्यो। तपाईँले सोध्नुभयो भने मसँग यहाँ लिस्ट पनि छ केही गरौँला हैन। अनि त्यसपछि उहाँहरूले मलाई त्यो अवसर दिनुभयो। धेरै सरसल्लाहपछि मैले यो जिम्मेवारी लिएँ। लिइसकेपछि अब अनेक समस्याहरू, अनेक कुराहरू आए र ती सबै कुराहरूलाई जस्तो सेन्ससका कुराहरू हैन, पेन्डामिकका कुराहरू, अरू धेरै कुराहरूमा मैले व्यक्तिगत रूपमा भन्दा पनि मिडियाको रूपमा, मिडिया कोअर्डिनेटरको रूपमा मैले धेरै सहयोग गर्न सकेँ होला भन्ने मेरो बुझाइ छ। धेरै साथीहरूले अहिले भिजिबल भयो, एनआरएनए अलिकति गयो, बिचमा गरेका कामहरू हैन, उहाँहरूले गरेका कामहरूलाई सर्वसाधारणले थाहा पाउनुभयो
अवसर मिल्यो उहाँहरूलाई भन्ने चाहिँ मैले सुनेको छु। अब यो मूल्याङ्कन गर्ने काम अब सबै दाजुभाइको हो होइन, म त्यसरी लिन्छु। म आफू चाहिँ सन्तुष्ट छु, किनभने हामी पनि स्वतन्त्र रूपमा होइन एउटा जिम्मेवारी, म त चुनाव जितेर आएको पनि होइन, मलाई त होइन गर्छु भनेरै आएको होइन, मलाई उहाँहरूले यो गर्नुहोस् भनेर दिनुभएको हुँदाखेरिमा मैले जुन समय बिताएँ होइन त्यो चाहिँ नि मलाई मेरो लागि मैले एकदम बल दिएरै नै गरेको हो भन्ने मलाई लागेको छ। हजुर, थ्याङ्क यू सतीशजी। र म अब अगाडि बढ्न चाहन्छु हाम्रो अर्का अतिथि, इन्जा बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ। इन्जा कार्य समितिमा पनि विभिन्न पोलिसी निर्माणको कुराहरूलाई विभिन्न समावेशीय पक्षहरूमा ध्यान दिएर यसको चाहिँ बौद्धिक पक्ष कन्टेन्ट एस्पेक्टहरूलाई ध्यान दिएर जहिले पनि सुझाव सल्लाह र पार्टिसिपेसन गरिरहनु भएको छ। र सिनियर जर्नलिस्ट पनि हुनुहुन्छ विष्णु शर्माज्यू, बाल्टिमोरबाट रिप्रेजेन्टेसन अहिले गरिरहनु भएको छ। र म हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। र साथै जस्तो यो एनआरएन जस्तो सामाजिक संस्था जसलाई अम्ब्रेला अर्गनाइजेसन पनि भन्ने गर्छौँ हामी, यसमा सबैको एक्सपेक्टेसन छ। अघि सतीशजीले भन्नुभयो जस्तो सबैलाई केही न केही भन्नु छ, सबैले केही न केही गुनासो गर्नु छ, अथवा चाहिँ आफ्नो रुचिको पक्षमा केही न केही यहाँबाट हुन्छ कि आफ्ना समस्याहरू यहाँबाट पो समाधान हुन्छ कि भन्ने चाहिँ सबैले एउटा न एउटा एक्सपेक्टेसन राखेको देखिन्छ। जस्तो युथहरूले पनि यस किसिमले राखेको देखिन्छ, वुमेनहरूले पनि जस्तो वुमेन पार्टिसिपेसन भएन नेतृत्वमा भन्ने कुराहरू बारम्बार आइरहेका हुन्छन्। अन्य हिसाबले पनि जस्तो हाम्रो नेपाल छ 4 जात 36 वर्ण भनिन्छ, तराई हिमाल पहाड, त्यसै गरी यो सुन्दर हुनु पर्यो, यहाँ पनि त्यो प्रतिनिधित्व हुनु पर्यो र सबैलाई हेरिनु पर्यो भन्ने कुरा चाहिँ बारम्बार आउँछ। हजुरले यस किसिमको चाहिँ इक्वालिटी इस्युहरूलाई पहिलादेखि पनि हेरिरहनु भएको र अहिलेको अवस्थामा पनि एनआरएनलाई अन्य सामाजिक कामको दृष्टिकोणबाट अलिक नजिकबाट हेर्नुभएको हुँदाखेरि चाहिँ हामी कसरी जाँदा ठिक हुन्छ? अलिकति पब्लिकमा पनि यो चाहिँ एउटा सेसन डिस्कसनको कुरालाई अलिकति ओपन गरौँ भन्ने हिसाबले यहाँको दृष्टिकोण बुझ्न चाहे मैले। धन्यवाद गुणराजी। सबभन्दा पहिला म त्यस्तो विज्ञ त केही पनि होइन गुणराजी, म एकदम सामान्य मान्छे हुँ होइन। आफ्नो पेसाप्रति जिम्मेवारी वहन गर्न चाहन्छु उत्तरदायीपूर्ण रूपमा, त्यति मात्रै हो। म एकदमै सामान्य मान्छे हुँ, म केही पनि होइन। म पढ्दै लेख्दै भर्खर सिक्दै गरे जस्तो पनि हो। जिन्दगीमा धेरै कुरा सिक्न पर्ने हुँदो रहेछ नि, त्यही भएर सिक्दै पनि छु। अब रह्यो एनआरएनको कुरा, एनआरएनमा अब मलाई चाहिँ एउटा वुमेनको पार्टिसिपेसनको हिसाबले पनि धेरै कुरा राख्न खोज्नु भएको जस्तो लाग्यो मलाई गुणाजीले। अनि मैले देखेको कस्तो भयो भने म धेरै जसो एनआरएनको प्रोग्राममा अथवा यस्तोमा धेरै त इन्भल्भ भएकी छैन होइन। तर पनि मैले इन जेनरलमा चाहिँ के देखेँ भन्दाखेरि चाहिँ वुमेनको पार्टिसिपेसन हुनुपर्छ भनेछौँ, तर पोलिसी लेभलमै वुमेनको पार्टिसिपेसनको लागि के भएको त भन्ने कुरा चाहिँ अलि पारदर्शी छैन कि जस्तो लाग्यो मलाई चाहिँ होइन। म त्यसमा चाहिँ अलि अवेर पनि नभएको पनि हुन सक्छु है। तर के भन्दाखेरि मैले 1-2 जना पार्टिसिपेन्ट जो चाहिँ अहिले उठ्न खोजिराख्नु भएको छ उहाँहरूसँग पनि मैले कुरा गरेकी थिएँ। अनि कस्तो छ भन्दाखेरि एजेन्डालाई कसरी लाने त भन्ने कुरामा पनि अलि चाहिँ त्यो जुन कुराको क्लियरिटी हुनुपर्छ नि होइन, त्यो चाहिँ अलि नभएको जस्तो पाएँ मैले। अर्को कुरा चाहिँ के छ भन्दाखेरि पार्टिसिपेसन मात्र होइन, पार्टिसिपेसनले नेतृत्वमा पुर्याउने मात्र होइन कि त्यो नेतृत्वलाई चाहिँ फङ्सनिङ गर्ने काममा समेत कसरी गर्न सकिन्छ त भनेर चाहिँ एनआरएनले सोच्नुपर्ने बेला छ। किन भन्दाखेरि हामी पार्टिसिपेसनमा चाहिँ 80% को भन्दा पनि, म त अब त पपुलेसनको हिसाबले जाँदा पनि हुन्छ, अब मेम्बरसिप हामी कति छौँ, त्यसमा चाहिँ महिला मेम्बरसिप कति छौँ, पुरुष मेम्बरसिप कति छौँ होइन, त्यो हिसाबले पनि त्यो के अरे उम्मेदवारीको चाहिँ डिभिजन गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। निसन्देह महिला पार्टिसिपेसन हुनुपर्छ भन्नेमा म एकदमै जोरदार रूपमा चाहिँ कुरा राख्न चाहन्छु। र त्यस्तो कुरालाई चाहिँ भनेर मात्रै पनि हुँदैन, हामीले पोलिसी लेभलमा चाहिँ कस्तो कुराहरू गरेका छौँ त, पार्टिसिपेसन ल्याउनको लागि चाहिँ हामीले के कुरालाई चाहिँ यो चाहिँ जेन्डर ब्यालेन्स चाहिँ हामीले चाहिँ इनिसिएटिभहरू चाहिँ इन्हान्स गरेका छौँ त भन्ने कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अब म धेरै कुरा यसको बारेमा किन धेरै कुरा म बोल्न चाहन्न भन्दाखेरि चाहिँ मैले उहाँहरूसँग चाहिँ के कुरा गर्नुपर्छ भनेर म पनि आफू त सबै कुरा त पढ्न त पर्यो नि त, मैले त्यो त्यतिकै बोल्न त भएन। तर अहिलेको मा हेर्दाखेरि चाहिँ कस्तो छ भने महिलालाई पार्टिसिपेसन गराउने कुरा भन्दाखेरि के कसमा गर्ने त भन्दाखेरि वुमेन कोअर्डिनेटर, वुमेन यस्तो मात्रै। जस्तै
प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट अथवा कोषाध्यक्षमा किन अथवा अरू पोस्टहरूमा पनि वुमेनलाई जस्तै हाम्रो अब समावेशी हिसाबले चाहिँ गराउन के फरक पर्छ र भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अब त्यसको लागि अघि एक ठाउँमा परशुराम सरले, अर्को हाम्रो सुवेदी सरले कुरा उठाउनु भएको थियो, जस्तै अब एनआरएनको पनि चुनाव उठ्दाखेरि चाहिँ अर्थको कुराले धेरै महत्त्व राख्न थालेछ भन्ने कुरा देखा पर्यो। अब त्यसमा चाहिँ वुमेनहरू चाहिँ त्यसरी अब अर्थलाई चाहिँ त्यति धेरै अब भन्नुहोस् न, अब हामी अहिले भर्चुअलमा गर्न सकिरहेछौँ तर पनि अब प्रोग्राम अर्गनाइज गरेर पुरा अर्को चाहिँ सिटीहरूमा गएर अर्को राज्यमा गएर हामी चाहिँ प्रोग्रामहरू गरिरहेछौँ भने अब त्यसमा त निस्सन्देह त्यहाँ त अर्थ त लाग्छ, खर्च त लाग्छ होइन। भनेदेखि त्यस्तो कुरामा चाहिँ वुमेनहरू कति इम्पावर हुनुहुन्छ त त्यस्तो गर्नलाई होइन। अब यो त्यस कारणले गर्दाखेरि धेरै कुराहरू एउटा चाहिँ महिलालाई चाहिँ ल्याउनको लागि, अगाडि बढाउनको लागि महिला आफू त आउनु पर्यो, त्यसमाथि पनि सपोर्टिभ इन्फ्रास्ट्रक्चर चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। मैले चाहिँ मेरो आफ्नो भावना चाहिँ यसरी राखेँ र पछि अनि हाम्रो अर्को प्रोग्राममा चाहिँ यसरी नै फेरि अरू कुराहरूमा थप्दै जानेछु। धेरै धेरै धन्यवाद यहाँलाई। खास गरी हामीले यो एनआरएनका उम्मेदवारहरूसँग एउटा इन्ट्रेक्सन गर्ने कार्यक्रमको तयारीको लागि गरिएको कार्यक्रम हो आज। र यहाँहरू जस्तै एउटा प्रतिनिधि पात्र बाहिरबाट आएर हाम्रा कस्ता खालका जिज्ञासाहरू, कस्ता प्रश्न राखिनुपर्छ भन्ने सन्दर्भको कुरा पनि हो। किन यो सान्दर्भिक छ भने अहिले फेसबुकबाट लाइभ पनि भइरहेको छ, धेरैभन्दा धेरै उम्मेदवारहरूले, सदस्य भएका सदस्यहरू, नभएका सदस्यले पनि हेरिरहनु भएको छ र त्यो तयारीको लागि पनि एउटा सहज होस् भन्ने हिसाबमा हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। गुणराजी, अलिकति म यहाँ एनआरएनसँग सम्बन्धित कुराहरू र म विशेष आभार र धन्यवाद दिन चाहन्छु। अहिलेको यो भेरिफिकेसन कमिटी हाम्रो मित्र राजन पन्त भाइले हेरिरहनु भएको छ, यहाँ असाध्यै खुसी लागेको छ, किनभने यही हो सोलिडारिटी, यही हो सहयोग भनेको। उहाँहरूले हामीले गरेको काम कस्तो भइरहेछ भनेर हेरिरहनु भएको छ। राजनजीलाई म विशेष धन्यवाद दिन चाहन्छु र थोरै म एड्रेस गर्छु गुणराजी, त्यसपछि प्रवेश गरौँला। र एनआरएनको आजीवन सदस्य र जीवन नै एनआरएन हो भनेर आफ्नो प्रस्तुतिमा म एनआरएनको लाइफ मेम्बर हुँ भनेर प्राउड गर्ने व्यक्तित्व ध्रुव सिंह सिलवालजीले हामीलाई हेरिरहनु भएको छ यहाँ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी सतीश त्रिपाठीजी सधैँ सकारात्मक सोच लिने व्यक्तित्व, राजेन्द्र पगेनी, सतीश त्रिपाठी देखेपछि मलाई त्यो अनुहार हेरेपछि एकदमै उज्यालो महसुस हुन्छ, सकारात्मक सोच आफैमा भएको व्यक्तित्व उहाँले हेरिरहनु भएको छ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। लामो समय यहाँ बस्ने श्याम खनालजी अहिले नेपालबाट हेर्दै हुनुहुन्छ। सृजन ताम्राकारीजी धेरै प्रश्नहरू राख्नु भएको छ, हामी उम्मेदवारकै बिचमा उहाँका जिज्ञासाहरूलाई हामी एड्रेस गर्नेछौँ, किनभने हामी त्यो तयारीको लागि आएका छौँ। कमसेकम पनि हाम्रा उम्मेदवारहरूले यी उहाँका जिज्ञासाहरू पनि हेर्नुहुनेछ। एउटा दुईटालाई पढिदिनु भए पनि हुन्छ, किनभने पब्लिकबाट आएको कुरालाई हामीले म यहाँ भएसम्म म पढ्छु। त्यस्तै गरी ग्रेट पोइन्ट ताराजी भनेर चाहिँ राजनजीले भन्नुभएको कुराहरू मैले भने। सृजनजीले लेख्नु भएको छ, चुनाव अभियानको 2-4 हप्ता दिन मात्रै मुराउने एनआरएनको नाटक र नौटक्की मात्रै बढी भएको छ भन्नुभएको छ। जे देख्नु भएको छ दर्शकले त्यही भनिएको छ, त्यही भएर हुँदै आएर तिखारिएर यहाँ आएको छ। यसमा सतीश त्रिपाठीजीले धेरै राम्रो भेरी वेल सेड भनेर लेखिरहनु भएको छ। त्यस्तै धेरै व्यक्तित्वहरू मैले देखिरहेको छैन। ईश्वरी भट्टजीले न्यू हेम्सायरबाट हेरिरहनु भएको छ, उहाँ पूर्व चाहिँ च्याप्टर अध्यक्ष हुनुहुन्छ। र हाम्रो यो मनसाय र हाम्रो कार्यक्रम भनेको हाम्रा उम्मेदवारहरूले आफ्ना भावना, आफ्ना विचार, हिजो गरेका कामहरू, अब अहिले अब सतीशजी यहीँ हुनुहुन्छ। हाम्रो सामान्य ट्रेन्ड के हुन्छ भने ठुला बडा चाहिँ घोषणा पत्रहरू लेखिन्छन् तर कार्यान्वयन भनेको शून्य हुन्छ। ठुला म चाहिँ यो कमिटीमा यो के अरे टास्क फोर्समा बसेको छु भनेको छ, एउटा पनि मिटिङ हुँदैनन्। र यी बारेमा अबको एनआरएन हिजो जो 14 सालदेखि अहिलेसम्मको हिसाबमा हामी निरन्तर यत्तिकै छौँ। र हिजो 15 सालमा एनआरएनको अभियानमा हिँड्ने नेतृत्वहरू अहिले एनआरएनमा के काम गरिरहनु भएको छ जनताले त्यो बुझ्न खोज्दैन। किन भन्दाखेरि त्यो इन्भाइरोमेन्ट बनेन अथवा एनआरएनले सोचे जस्तो काम गरेन। आज मैले मेरै संवादमा सम्झेँ 2015मा यति धेरै अध्यक्षका उम्मेदवार मित्रहरूको मैले एउटा गौरवका साथमा एनआरएनको सदस्य भनेर हिँड्ने स्थिति किन बनेन होला। म अब त्यसको कारण हामीले खोज्नुपर्ने हुन्छ र ती जिज्ञासाहरू भोलि आउन सक्छन् भन्ने मैले ठान्दछु। त्यसै गरी वेन इज द भोटिङ डे भन्नुभएको छ, यसको बारेमा राजेन्द्र प्रसाद भुषालजीले त्यसको बारेमा पछि कुरा गरौँला। र मैले लगभग यहाँ आएका व्यक्तित्वहरूलाई यति अनुरोध गर्न चाहन्छु, हाम्रो सानो सेयर, सानो कमेन्टले पनि ठुलो परिवर्तन आउन सक्छ। हामी कसैलाई डिबेट कस्तो हुनुपर्छ भन्ने विषयमा म जोड्दैछु। त्यसैले हाम्रो डिबेट कस्तो हुनुपर्छ भन्ने कुराहरू तपाईँहरूले यहाँ चाहिँ नि लेखेका कमेन्टका आधारमा पनि हामी कार्यक्रम बनाउँछौँ। र यही सन्दर्भमा युथहरूले
एनआरएन कस्तो हुनुपर्छ भनेर हेरेको छन्। म सानी बिष्ट जयन्ती बिष्टलाई मैले एउटा प्रश्न राखेँ, त्यसपछि गुणराजी तपाईँ अगाडि बढ्नु होला। जयन्ती बिष्टको हेराइमा एनआरएनको नेतृत्व कस्तो हुनुपर्छ जस्तो लाग्छ? हजुर, सबैजनालाई मेरो नमस्ते, यहाँ आउनुभएका सबैजनालाई र फेसबुक लाइभमा हेरिरहनुभएका र गुणराज अङ्कल र परशुराम यहाँ सबैजनालाई म दुईजनालाई चाहिँ एकदम राम्रै चिन्छु होइन। धेरै धेरै धन्यवाद मलाई अब अवसर हामीले दिनुभएकोमा। युथहरूलाई पनि चिन्ने, चिनिने र नेतृत्वमा त्यो सिँढीबाट माथि उठ्ने काम गर्नुपर्छ। हामी पुरानो पुस्ताले तान्नुपर्छ भने नयाँ पुस्ताले पनि आफू पनि बल गर्नुपर्छ अगाडि सर्नलाई भन्दै म पनि हार्दिक स्वागत गर्न चाहन्छु। अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामी एज अ युथ हामी पनि अब हाम्रो जस्तै मैले भन्नुपर्दा म पनि नेपालमा जन्मेर हुर्केकी र म यहाँ अब आएको 5 वर्ष भयो। मलाई पनि हुन्छ नि केही गर्न मन छ, मैले पनि केही गरेर देखाम र नेपालको लागि हुन्छ नि यहाँ बसेर पनि मान्छे ओहो नेपाल छोडेर गए पनि नेपालीहरूले गर्न छोडेका छैनन्, नेपालीले गर्छन् भन्ने एउटा चाहिँ इक्जाम्पल सेट हुनुपर्छ जस्तो लाग्छ होइन। अनि मलाई चाहिँ एनआरएनको खासै धेरै बारेमा चाहिँ थाहा छैन होइन, अलिअलि थाहा हुँदैछ, तर मेरो मनमा धेरै नै प्रश्नहरू छन् होइन। अब जस्तै मेरो विचारमा चाहिँ एनआरएनले हामी फर्स्ट हुन्छ नि अब दुईवटा जेनेरेसन छ, फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसन होइन। युथहरूलाई धेरै इन्भल्भ गर्नको लागि चाहिँ सायद मेरो विचारमा चाहिँ फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसनको बिचमा धेरै नै ग्याप छ। सायद त्यही कारणले गर्दा नै होला युथहरू एकदमै ओपन भएर आउन नसकेको काम गर्नको लागि होइन। मलाई चाहिँ कस्तो लाग्छ भने हजुरहरूले एनआरएनमा अहिले यदि हजुरहरूले सक्नुहुन्छ भने कुनै वेमा धेरै नै वेहरू हुन्छन् होइन, कुनै पनि वेमा यदि फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसनको बिचको ग्याप यदि हामीले सँगै मिलेर हटाउन सक्यौँ भने चाहिँ यो धेरै नै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। धेरै धेरै धन्यवाद जयन्ती बिष्ट। गुणराजी, हामी यहाँ केही साथीहरूले लेख्नेका कुरालाई पनि हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। डिबेटको पूर्व तयारीको लागि आज हामी यो कार्यक्रम गरिरहेका छौँ। साथीहरूको नाम पनि लिदिउँ र हजुरले त्यो सिकाइदिनु न त्यहाँनिर। हजुर, बिलोन खम्बुले लेख्नु भएको छ खै त चाहिँ डिबेट कार्यक्रम कहिले हुँदैछ भन्नुभएको छ। त्यसैको तयारीको लागि हामी बसिरहेका छौँ र कस्ता खालका प्रश्नहरू हामीले उहाँहरूसँग राख्न सक्छौँ, राख्नुपर्ने हुन्छ भन्ने बारेमा हामीले सुरुवात गरेका हौँ र हामी कार्यक्रम गर्दैछौँ भन्ने जानकारी पनि हो। र हामी भोलि पर्सि बिहिबारबाट गुणराजी बिहिबारबाट 7 बजेदेखि 9 बजेसम्म हामी कार्यक्रम गर्दैछौँ होइन? हजुर, अब यो टाइमिङको चाहिँ अलिकति उम्मेदवारहरू फिल्डमा पनि हुनुहुने भएकोले गर्दाखेरि सम्भवतः हामी 8 बजे इस्टर्न टाइम 8 बजेबाट 8 बजेदेखि हामी हाम्रो कार्यक्रम गर्दैछौँ। त्यही भएर हामीले फ्लायर आउट गरिहाल्न पनि नसकेको, किनभने एकदम धेरै हुनुहुन्छ उम्मेदवारहरू, करिब भनौँ न हामीले समेट्नै पर्ने मान्छेहरू 200 भन्दा बढी नै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि उहाँहरू सबैसँग कम्युनिकेसन गर्न पनि हामीलाई अलिकति गाह्रो पनि भइरहेछ। यहाँहरूले पनि हामीलाई चाहिँ रिच आउट गरिदिनु भयो भने धेरै सजिलो हुने थियो मेसेजबाट। परशुरामजीलाई, मलाई अथवा यो प्यानलका कसैलाई पनि र चाहिँ अथवा एनआरएनकै साथीहरूलाई पनि यहाँले अर्को उम्मेदवार साथीहरू कसै न कसैलाई पनि टेक्स्ट मेसेजबाट कम्युनिकेट गर्नुभयो भने उहाँहरूले हामीसँग कम्युनिकेट गर्न सक्नुहुन्छ। र चाहिँ हामीले यसमा समूह भनेका छैनौँ, हामीले कुनै पनि त्यस्तो यो समूहलाई यो प्यानललाई अगाडि बढाउने भनेका छैनौँ। हामी स्वतन्त्र रूपले उम्मेदवारको एजेन्डालाई हामी ध्यान दिन्छौँ। एज अ क्यान्डिडेट यहाँले के गर्न चाहनु भएको छ त्यो कुरालाई। त्यसले गर्दाखेरि चाहिँ अब समयको हिसाबले अलिकति इस्ट वेस्ट कोस्टमा चाहिँ हामीले 8 बजे गर्दाखेरि उहाँ 5 बज्छ। कतिपय साथीहरू फिल्डमा हुनुहुन्छ भने पनि एटलिस्ट अलिकति इभिनिङ होस् त्यहाँ पनि भन्ने पनि सोचाइ हो। त्यसले गर्दा हामी 8 to 8:30 लाई सेट गर्न खोजिरहेका छौँ र यहाँहरूको सुझावलाई पनि हामी ध्यान दिनेछौँ। र यो बिहिबारबाट चाहिँ यो कार्यक्रम सुरु हुन्छ र यहाँहरूले फ्लायर हेर्न सक्नुहुन्छ। सायद भोलिदेखि नै हामी त्यो पहिलो लिस्टको कार्यक्रम र त्यसमा को आउँदै हुनुहुन्छ भन्ने कुरा हामी जानकारी गराउनेछौँ भोलिसम्ममा। धन्यवाद गुणराजी। म अलिकति यसमा थपिहालेँ। तपाईँहरू चुनाव प्रयोजनको लागि मन मिल्ने साथीहरू, भेगीय साथीहरू, मन मिल्ने साथीहरूसँगै हिँडेको भन्छु मैले यसलाई चाहिँ नि तपाईँहरू विचारसँगै मिलो, राजनीतिसँगै मिलेर सँगै हिँड्नु भएको भएर पटक्कै भन्ने पक्षमा छैन। र मैले देख्दाखेरि अमेरिकामा आएका हामी प्रवासीहरू नेपालको कुनै पनि राजनीतिमा सम्बद्ध भएर बसेका पनि छौँ भन्ने म चाहिँ विश्वास गर्दिनँ। त्यसकारणले हामीले सञ्चालन गर्ने कार्यक्रममा तपाईँहरू एउटा अध्यक्षको पछाडि सँगै हिँड्नु भएको छ, त्यो ग्रुपैलाई ल्याएर हामी कार्यक्रममा गर्दैनौँ, हामी सासमिसै गर्छौँ।
त्यसमा गरिरहँदाखेरिको अवस्था भनेको हामी अब अहिले प्रत्यक्ष रूपमा देखिएका 4 जना अध्यक्षका उम्मेदवारसँग सँगसँगै हामीले एउटा पद र व्यक्ति हेर्छौँ हामी हैन, हामी हेरेर हामी त्यसरी गर्छौँ र यो हाम्रो कार्यक्रम भनेको विशुद्ध कसैप्रतिको इन्डोर्समेन्ट गर्ने र कसैप्रति आक्षेप पनि हुँदैन र कमन एउटा पब्लिकका मतदाताका विचारहरू सम्प्रेषण गर्ने र खालकै कार्यक्रम हुन्छ र सबभन्दा ठुलो उद्देश्य भनेको एउटा बोर्ड अफ डाइरेक्टरको रूपमा उठेको उम्मेदवार ग्यास स्टेसनमा काम गर्छ, 7-Elevenमा काम गर्छ, तर उसँग दृढ इच्छा छ, भावना छ, दृष्टिकोण छ, तर खर्चै गरेर सबै ठाउँमा चाहिँ जेटमै चढेर जानुपर्ने खालको परम्परा जुन भइरहेको छ त्यसलाई निस्तेज गर्न सक्यो भने पनि त्यो पद बाहिर बसेर पनि एनआरलाई सहयोग गरेको हुन्छ भन्ने हाम्रो उद्देश्य हो र हामीले लगभग त्यस्तै गर्न कोसिस गरिरहेका छौँ विगतका दिनदेखि। र अर्को कुरो, चुनाव जितेपछि चुनावमा जाँदा नेतृत्वमा जाने नेता हुँदो रहेछ, तर अभियानमा हिँड्ने मान्छे सधैँभरि जीवन्त रहँदो रहेछ र हामीलाई त्यस्तो खालको अभियन्ताको जरुरी छ जो चुनावमा जित्नु र हार्नुले फरक पार्दैन। त्यो खालको एउटा चाहिँ माइन्डसेटलाई निर्माण गर्न सक्यो भने पनि साँच्चैको सबैको प्रिय एनआरएन हुन्छ जस्तो लाग्छ। त्यो एक्सपिरियन्स पनि अलिकति सेयर गरौँ भनेर पनि गुणराजीसँग, गुणराजी हामीले यस्तो खालको कार्यक्रम सुरु किन नगर्ने भनेर सुरु गर्यो नभन्दै आज हामीले सुरुवात गरेका छौँ। श्री गणेश गऱ्यौँ, हाम्रो एउटा विद्वान व्यक्तित्व विधिवत रूपमा डाक्टर तारा सिगदेलजीले हाम्रो कार्यक्रमको चाहिँ एउटा उद्घाटन जस्तो गरेर चाहिँ हामीलाई हौसला दिनुभयो। सतीश जस्तो हामीले सबै नाम परशुराम दाइलाई अलिकति रोक्दै हामीले सबै नामहरू यहाँ डिस्क्लोज गरेका छैनौँ, किनभने विद्वानहरूको कतिपय उहाँहरूको इच्छा हुन्छ कि तपाईँलाई हामी चाहिँ स्वतन्त्र रूपले कन्ट्रिब्युट गर्छौँ, हामी ब्याकग्राउन्डमा छौँ भनेर भन्नुभएको छ। जस्तो कि इन्जाले पहिला एकचोटि एनआरएनको बारेमा केही रिसर्च पनि गरेको थियो। त्यति बेला चाहिँ हाम्रो मेम्बरसिपको बारेमा ठुलो क्राइसिस एउटा चाहिँ समस्याहरू पनि आएको थियो। त्यसको भेरिफिकेसन कसरी गर्ने, के गर्ने, एकातिर संस्था पनि अलिकति अन्योलितै थियो, कुन प्रयोग गर्दाखेरि के रिजल्ट आउँछ भन्ने त्यति भइरहेको थिएन, त्यो प्रयोगकै रूपमा आइरहेको थियो भने त्यसलाई धेरैले वाच गरेको हुँदा हामीले इन्जाले पनि त्यसलाई वाच गरेका थियौँ। कतिपय कमी कमजोरीमा हामीले सुझावहरू पनि राखेका थियौँ। पार्सियल्ली ती सुझावहरू पनि अहिले इम्प्लिमेन्ट भएका छन्। यसपालिको सदस्यताको कुराहरूमा त्यति धेरै कतिपय यो त आइ पनि रहन्छ होइन, तर कयौँ कुराहरू त्यहाँ एड्रेस गरिएका पनि छन्। त्यसरी चाहिँ हामीले एउटा इन्टरेक्सनलाई चाहिँ पोजिटिभ एस्पेक्टबाट अगाडि लैजाने, यो होइन कि जिन्दगीभरि म चाहिँ एनआरएनको विरोधी, अब चाहिँ कम्मर कसेर पेटी बाँधेर त्यो ब्ल्याक बेल्टै म चाहिँ गरिसकेँ, अब चाहिँ म चाहिँ यस्तो हान्ने मात्रै हुँ भनेर पनि कहिलेकाहीँ कता कता यो एनआरएन अभियानहरूमा देखिने गर्छ। तर हामी त्यो होइन। हामी भनेको तपाईँ राम्रो गर्नुहुन्छ, तपाईँलाई थ्याङ्क यू भन्छौँ। तपाईँले नराम्रो गर्नुहुन्छ, सुध्रिनुहोस्, अथवा यहाँ यस्ता इस्युहरू छन् जसलाई त्यसले इफेक्ट गरेको छ त्यो मान्छेहरूलाई ल्याएर बोलाउँछौँ। हामी जान्ने भएर त्यहाँ चाहिँ हामी तपाईँलाई पुराण पढाउन थाल्दैनौँ। त्यसले गर्दा चाहिँ के भने एउटा पोजिटिभ, कसैको मिस्टेकमा पनि पहिला हामी रेस्पेक्ट गरेर उहाँलाई आदर गरेर त्यसमा यो भएको छ नि त भनेर चाहिँ हामी भन्ने गर्छौँ। एउटा सभ्य समाजको परम्परालाई, मान्छेलाई गल्ती सुधार्नको लागि दिने अवसरहरूलाई र एउटा चाहिँ ह्युमन डिग्निटी र सिभिलाइज्ड वे अफ डायलग, डिस्कसन र प्रोसेस अफ कम्युनिकेसन, त्यो कुरालाई चाहिँ हामी कहिले पनि भुल्ने छैनौँ। र बाधे बाधे जायते तत्त्वबोध भनिन्छ भन्दाखेरि एक दिन कुनै पनि मान्छे जस्तोसुकै खराब भए पनि एउटा निचोडमा हामी पुर्याउन सक्छौँ भनेर हामी पोजिटिभ थिङ्किङबाट लाग्यौँ भनेदेखि पक्कै पनि हामी चाहिँ त्यो बाटोमा पुर्याउन सक्छौँ। तर आक्रमण र जाइ लाग्ने मात्र गऱ्यौँ भने फगत दुईटा पशु बिचको झगडा बराबर त्यो हुन जान्छ। त्यो मानवीय एउटा सभ्य समाजको डिस्कसन त्यो हुन सक्दैन। त्यसले गर्दा यो अम्ब्रेला अर्गनाइजेसनलाई चाहिँ एउटा कसरी राम्रो बनाउन सकिन्छ, किनकि नेपाल गभर्मेन्टबाट पनि यो चाहिँ एउटा लेजिटिमेट, नेपाल गभर्मेन्टको संविधानमा लेखिएको छ एनआरएन को नाम, र चाहिँ विभिन्न कानुन, धारा, उपधारा लगायत परराष्ट्र मन्त्रालयबाट पारित गरिएका छन् र त्यहाँद्वारा गाइडेड छ। त्यसले गर्दाखेरि एकपल्टको नेपाली सधैँको नेपाली भन्ने नारालाई हामीले उठाउँछौँ भने नेपालबाट पनि त्यसलाई एड्रेस भइसकेको छ। तर अरू थप के गर्न जरुरी छ, सरकार पनि कति पछाडि छ, कति कुन दृष्टिकोणले हेरिरहेछ, यी सारा कुराहरू यसमा संलग्न छन्। र यो निश्चित रूपले हामी अमेरिकी समाजमा जतिसुकै सङ्घ संस्था भए पनि अम्ब्रेला अर्गनाइजेसन एनआरएन हो। अमेरिकाको समाजको हिसाबले भन्ने हो भने एनआरएनए अमेरिकाको हो, र आइसिसी इन्टरनेसनल्ली हेर्ने हो भनेदेखि जुन छ अहिले लाप्राकका अभियानहरूदेखि लिएर कयौँ राम्रा कामहरू भएका छन्। त्यहाँ बस्ती हस्तान्तरण भएको, अस्ति झिलिमिली भएको तस्बिर चाहिँ मेरो फेसबुकमा 4-5 जनाले लाइक गर्नुभयो, तर मलाई चाहिँ अत्यन्तै मन परेर मैले चाहिँ 1000 लाइक आफैले गरेर त्यो चाहिँ फेसबुकमा पनि राखेँ। त्यो बस्ती हेर्दाखेरि त्यस्तो झलल डाँडामा होइन त्यसरी गरेको छ भने कयौँ प्रोजेक्टहरू स्थानीय लेभलमा
पुनरुद्धारका कामहरू, रिमेडीका कामहरूदेखि लिएर नयाँ नयाँ प्रोजेक्टहरू, इन्भेस्टमेन्टका कामसम्म एनआरएनले इन्टरनेसनल्ली लगिरहेको छ भन्दा एउटा प्रोजेक्ट बोकेको अभियान संस्थाको रूपमा यो जानुपर्छ भन्ने तरिकाले हामीले जहिले पनि हाम्रो मनबाट पनि लिएका छौँ भने यस किसिमका फोरमहरूमा चाहिँ हामी स्वतन्त्र रूपले गुण र दोषको आधारमा गर्नेछौँ, तर सभ्य डिस्कसन छलफललाई हामी अगाडि बढाउनेछौँ। उम्मेदवारहरूले पनि आफ्ना अपोनेन्टहरूलाई चाहिँ गाली गलौजका भाषाहरू प्रयोग नगरिदिनु होला। एउटा चाहिँ यो सभ्य डिस्कसनबाट हामी जाउँ। बरु तपाईँहरू अनौपचारिक डिस्कसनमा पनि बस्न सक्नुहुन्छ होइन। यदि यहाँहरू चाहनुहुन्छ भनेदेखि हामी चाहिँ एउटा चाहिँ मिटिङ फोरम यी जुम भित्रै पनि क्रिएट गरिदिन सक्छौँ। तपाईँहरू दुवैजनाले साइडमा टक पनि गर्न सक्नुहुन्छ कहिलेकाहीँ। अर्को उम्मेदवार बोलिरहँदाखेरि यहाँहरूका कुनै मिल्ने कुराहरू छन् भने त्यसरी पनि अगाडि जाउँ। तर त्यति बेलाको इन्जाले निकालेको रिपोर्टमा कतिपय त्यहाँ हामीले एउटा सकारात्मक दृष्टिकोणबाट त्यो आलोचनात्मक रिपोर्ट निकालेका थियौँ। झट्ट हेर्दाखेरि यो इन्जा चाहिँ एउटा यस्तो संस्था निक्लेछ जो एनआरएनको जिन्दगीभरिको चाहिँ एउटा विरोधी पो हो कि सधैँ विरोधै गर्नलाई पो यो खडा गरिएको हो कि भन्ने जस्तो पर्यो। तर लगत्तै त्यसको सिलसिलामा मैले आफैले एनआरएनको बौद्धिक सम्मेलनमा कार्यपत्र लिएर म प्रस्तुत भएको थिएँ। त्यति बेला सङ्घ संस्थाको रूपमा हामी पत्रकारहरू त्यति विकसित भएका थिएनौँ। संस्थागत रूपबाट हामी जाने, चिया चमेनामा भाग लिने, हामी चाहिँ साथीहरूसँग छलफल गर्ने, प्रेस कन्फरेन्सहरूमा भाग लिने, हिँड्ने डुल्ने सुत्ने बस्ने त्यति मात्रै हुन्थ्यो। तर बौद्धिक फोरमहरूमा पत्रकारले नै पनि पार्टिसिपेट गर्नुपर्छ, आफ्नो वर्किङ पेपर लिएर जानुपर्छ, बौद्धिक टसल डिस्कसनमा भाग लिनुपर्छ भन्ने कुराको अभियान म आफैले पनि गरेको थिएँ। साथीहरूले त्यस पछाडि धेरै सकारात्मक रूपमा मिडियालाई लिनु पनि भयो। अहिले मिडिया नेक टु नेक जान तयार छ र हामी भनिरहेका छौँ इन्जाले एनआरएन जस्तो संस्थाले मिडिया फन्ड चाहिँ छुट्टै क्रिएट गर्नुपर्छ। मिडिया कोअर्डिनेटर जस्तो मान्छे राखेको छ, तर काम गर्ने अधिकार र कार्यक्षेत्रहरू त्यहाँ चाहिँ तोकिएका छैनन्। अब मिडियालाई लेखिदेऊ भनेर मात्रै कोअर्डिनेटर बसेर त पक्कै पनि हुँदैन होला। त्यस कारणले एजेन्डामा पनि हामी छलफल गर्छौँ। यो त मिडियासँग सम्बन्धित एजेन्डा भएकोले अहिले अलिकति मैले हिन्ट्सको रूपमा मात्रै राखेको छु। हामीले इन्जाले निश्चितै रूपमा उठाउने छ। त्यस कारणले यसलाई चाहिँ हामी अरू लामो धेरै गर्दैनौँ। साथीहरूलाई हामी हाम्रा रुल रेगुलेसन के छन् आउनुहुने उम्मेदवार साथीहरूलाई मेसेज मार्फत अथवा उहाँहरूलाई छुट्टै कम्युनिकेसनबाट पहिल्यै हामी उपलब्ध गराउनेछौँ। र मलाई एउटा कुरा भन्नै मन लाग्यो। हामीले चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो अब हाम्रा छलफलका कार्यक्रमहरूमा चाहिँ जस्तै एनआरएनले अर्थको पाटोमा के गर्न सक्छ, पोलिटिकल पाटोमा के गर्न सक्छ, अनि त्यसपछि गरेर यहाँ भएको नेपालीहरूको लागि उत्थानको लागि के गर्न सक्छ, किन एनआरएन र कुन क्षेत्रलाई चाहिँ उसले चाहिँ मेन फोकस बनाएको छ त, यो कुरामा चाहिँ हामी एकदम सबैले बुझ्ने गरी जान्ने गरी चाहिँ हामीले चाहिँ प्रश्न उठाउनुपर्छ। अनि त्यसको लागि उहाँहरूको कदम के त, त्यो काम गर्ने लागि के योजना छ, के प्लान छ, उहाँको 5 वर्षको 2 वर्षको कति वर्षको योजनाको के प्लान छ त, त्यो गर्ने त्यो कामहरू कसरी कुन स्टेपबाट जानुहुन्छ उहाँहरू हो, त्यो चाहिँ हामीलाई एकदमै स्पष्ट रूपमा चाहियो के। त्यो कुरा हामी चाहिँ पर्सि उम्मेदवारहरूलाई चाहिँ यो कुरा हामीले भन्नै पर्छ। चाहे त्यो महिला उम्मेदवार हुनुहुन्छ अथवा अध्यक्षको अथवा उपाध्यक्षको जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यो कुरा भनेर सबैजनालाई थाहा हुन पर्यो कि यो कुरा चाहिँ। किन भन्दाखेरि अनि बल्ल एनआरएन प्रतिको मान्छेको भावना अझै पोजिटिभ हुन्छ। हामी पनि हातमा हात मिलाउन सक्छौँ, अझै काँधमा काँध थप्न सक्छौँ, अझै यो कुरालाई हामी अगाडि बढाउन सक्छौँ नि त होइन। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ हामीले मेन फोकस गरेर होइन, हरेक समाजका हरेक पाटाहरू छन्। जस्तै अघि भर्खर तपाईँले उठाउनु नि मिडियालाई चाहिँ कसरी लानुपर्छ, मिडिया त सबैको लागि चाहिने कुरा हो होइन। भनेदेखि चाहिँ मिडियालाई एनआरएनले के गर्ने, कस्तो गरेर हेरिरहेछ। अब त्यसै गरिकन इकोनोमिक डेभलपमेन्टको लागि अब हाम्रो कम्युनिटीको इकोनोमिक डेभलपमेन्टको लागि के गरेछ, कन्ट्रीमा गएर नेपालमै गएर हामीले इकोनोमिक सस्टेनेबिलिटीको लागि के गर्न सकिन्छ होइन। त्यस्ता कुराहरू चाहिँ एनआरएनको जो चाहिँ अहिले चाहिँ नेतृत्व तहमा उठ्दै हुनुहुन्छ उहाँहरूसँग हामीले जवाफ माग्नुपर्छ मेरो विचारमा। हो विष्णुजी, हजुरले उठाउनु भएको एकदम सही पक्ष पनि छ। के छ भने भर्खरै इन्टरनेसनल प्रेस फ्रिडम डे भनेर यो मे 3 हामीले मनायौँ नि। इन्जाले पनि मे 2 एउटा अन्तर्राष्ट्रिय लेभलको डिस्कसन कार्यक्रम राखेको थियो। त्यसमा पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलजी लगायत
धेरै साथीहरू आउनुभएको थियो। एउटा चाहिँ त्यो बौद्धिक छलफल मिडिया सेक्टरको एउटा हाम्रो चाहिँ आफ्नो धर्म पुरा गर्ने हिसाबबाट हामीले चाहिँ त्यसलाई एउटा छलफलको विषय पनि बनाएको थियौँ। र प्रेस फ्रिडम डेमा यो चाहिँ युनेस्कोले जो चाहिँ युनाइटेड नेसन्स अन्तर्गतको सूचना प्रविधि इत्यादिलाई पनि त्यसले हेर्ने गर्छ, विभिन्न अन्य विषयको साथसाथै, र प्रेस जगत फ्रिडमलाई पनि हेर्ने गर्छ। र प्रेस फ्रिडम डेको सेलिब्रेसनको सन्दर्भमा यसपल्टको नारा चाहिँ कम्युनिकेसन एज अ पब्लिक गुड भनेर दिएको थियो। उनीहरूले ग्लोबल्ली त्यसलाई मनाइरहेका छन् र मनाउँदै पनि छन्। कैयौँ मेडिकल डक्टरहरूसँग समेत संलग्न रहँदै उनीहरूले चाहिँ प्रोग्रामहरू गरेका छन्। हामीले पनि एकजना मेडिकल डाक्टर मदन उप्रेतीलाई ल्याएर मिडियालाई, मेडिकल सेक्टरले कसरी हेर्छ यो कोभिडको सन्दर्भमा भन्ने त्यो पनि पक्षमा हामी कुरा गरेका थियौँ। भन्दाखेरि कम्युनिकेसन एज अ पब्लिक गुड भन्दाखेरि कम्युनिकेसन चाहिँ सूचना चाहिँ जनताको सामग्री हो, जनताको प्रोपर्टी हो, होइन, पब्लिकलाई चाहिन्छ भन्ने कुरा त ग्लोबल्ली युएनले नै बोलिरहेछ भन्दा एनआरएनले पनि त सूचना पब्लिकमा पुर्याउनु पर्यो। त्यसको लागि मेथड मेकानिजमहरू बनाउनु पर्यो। मिडियाहरूलाई सदुपयोग गर्ने, सूचना प्रवाह गर्ने र एउटा चाहिँ मिडियालाई पनि भनौँ न एउटा जिम्मेदारीपूर्ण तरिकाले चाहिँ आफ्नो बजेटिङ, सेयरिङ सबै कुरामा चाहिँ सेयरिङ, केयरिङ र पार्टनरिङ सबै कुरामा उहाँहरूले चाहिँ गर्न सक्नु पर्यो, होइन। भनेपछि यी कुराहरूमा पनि हामी एजेन्डाहरू पक्कै पनि उठाउने नै छौँ। र अलिकति सतीशजीलाई हतार पनि परिरहेको छ, उहाँ पनि धेरै नै व्यस्त पनि हुनुहुन्छ। र एक त हामी यो कार्यक्रमलाई चाँडोभन्दा चाँडो सिध्याउने पक्षमा पनि जाँदैछौँ। अन्य जति पनि हाम्रा गाइडलाइन्सहरू छन्, कुराकानीहरू छन्, हामी निश्चितै रूपमा फेरि उठाउँदै जानेछौँ। एकैछिनमा यो सबै सकिँदैन पनि। जिज्ञासाहरू फेसबुकमा आएका तपाईँ पनि हेर्दै हुनुहुन्छ गुणराजजी फेसबुकमा? त्यो म पनि हेर्दैछु। यी जिज्ञासाहरूलाई दाइले नि त्यहाँ मोनिटर अघि कहाँसम्म पुगेको थियो त्यो गरिरहनु भएको छ र अलिकति परशुराम सर त्यो राखिदिनु होला। म यसको मिडियाको कुरा पनि आयो, होइन, मैले पनि हेरिरहेको छु उहाँहरूका जिज्ञासाहरू, के जिज्ञासाहरू मैले तपाईँले अलिकति त्यसलाई कभर गर्नु हजुर म गर्न सक्छु होला। रिलेटेड भएर पनि मैले चाहिँ यो मिडियाको कुरा पनि थोरै पर्सपेक्टिभ राख्न खोजेँ इन्जाको। हैन कस्तो राम्रो गर्नुभयो। सायद मैले यो अलिक गलत बाटोमा पो लगाइदिएँ हो कि भएको छैन, होइन एकदम ठिक छ। छलफल भनेको हामी गरिरहेछौँ, होइन, हरेक दिन भइरहन्छ र यो एकदम सेम पेजमा छ गुणराज सर। यो अघि एउटा प्रश्न आएको थियो, एनआरएनले केही गरेन, यो बेकारको नौटङ्की भन्ने, होइन, हामी त्यो आँखाबाट नहेरौँ। एनआरएनले केही गरेन भन्न मिल्दैन। एनआरएन किनभने कहिलेकाहीँ हामीले रिसर्च नगरेको, आज मानव कसैले हाम्रो यो कार्यक्रम हेरेको छैन, मैले लाइभ हेरिरहेको छु, झन्डै 46 जना 50 जना आइरहनु भएको छ। मानव अमेरिकाको मान्छेले भोलि कसैले इन्डियाले केही गरेकै छैन आजसम्म भनेर भोलि बिहान भन्यो भने र यो लाइभ हेरेको रहेनछ भने इन्जा गलत कि त्यो भन्ने मान्छे गलत? प्रश्न। कहिलेकाहीँ मलाई पेन्डामिक भन्दा अलि पछाडि एउटा यस्तै कार्यक्रम मैले गर्न खोजिरहेको थिएँ, तारा सरसँगै गर्न खोजेको थिएँ। एकजना पत्रकार साथीलाई मैले बोलाएँ गेस्टको रूपमा, अनि उहाँले भन्नुभयो सतीशजी यस्तो यो एनआरएन केही गर्दैन, लफडा यस्तो उसमा के लाग्नु भन्नु। तपाईँले बुझ्नु भएको छ, तपाईँले रिसर्च गर्नुभएको छ, तपाईँ जस्तो बौद्धिक मान्छेले एनआरएनको बारेमा बुझेर बोल्नुभयो कि नबुझिकन बोल्नुभयो सर भनेर मैले सोधेँ। मैले त्यतापट्टि ध्यानै दिएको छैन। जो चिज ध्यानै दिएको छैन भने त्यसमा प्रश्न गर्न जरुरी छैन। तपाईँले यदि त्यसमा डिटेलमा गएर कुरा गर्नुभएको छ भने बल्ल कुरा गर्न जरुरी हुन्छ, होइन, त्यो एउटा सान्दर्भिकता हुन्छ। जस्तो अहिले मैले तपाईँहरूलाई कामको लिस्ट पनि बताउँला, एनआरएन एनसिसीले अहिले गरेका कामहरू त्यो पनि हामी बताउँला, तपाईँहरूलाई म भन्न जरुरी हुन्छ। त्योभन्दा अगाडि के भन्दाखेरिमा त्यो एउटा गाउँतिर छ, भैँसी देख्दा जोगी डराउने, जोगी देख्दा भैँसी डराउने भन्ने एउटा उखान छ। अब यो कति भनौँ न अलिकति नराम्रो नसुनियोस्, त्यो के भने भैँसीले कहिले अब त्यो पहेँलो लुगा लगाएको मान्छे देख्दैन, कोही वर्षमा एकचोटि देख्दा उफ्रिन्छ, होइन। अब जोगीले कहिले भैँसी नै पाल्दैन, होइन। अब त्यो मान्छेलाई यसो नजिक जाँदाखेरि भैँसी यसो मुख यसो गर्यो भने, टाउको यसो हल्लायो भने पनि उसलाई ऊ टाढैबाट दौडिन्छ, बाँधेको भैँसी चाहिँ डराउँछ, होइन। अब यी हामी सङ्घ संस्थाहरूलाई यसरी हेर्ने गर्छौँ, तर अप्ठ्यारोमा को आएर सहयोग गरेको छ? यिनै सङ्घ संस्था हुन्। बाल्टिमोरको बाना भन्ने संस्था, यसलाई क्यालिफोर्नियाको भनौँ न, त्यहाँको संस्था, त्यहाँका क्यालिफोर्नियाका मान्छेले क्यालिफोर्नियाको संस्थालाई राम्रोसँग चिन्नु भएको छ, पैसा दिनुहुन्छ, डोनेसन दिनुहुन्छ, हरेक कार्यक्रममा जानुभएको छ। तर उहाँहरूलाई बाल्टिमोरको बाना भन्ने संस्थाले के गरेको छ भन्ने थाहा नहुन सक्छ। त्यो भन्दैमा बाल्टिमोरमा मेरिल्यान्डमा नेपालीहरूको संस्थै छैन भन्न मिल्छ? मिल्दैन। किनभने बाल्टिमोरको बाना भनेको संस्था त धेरै सक्रिय छ यहाँका नेपालीको लागि त, त्यो त होइन, हरेक दिन सम्झने एउटा संस्था हो, चर्चित संस्था हो र काम गरिरहेछ हरेक समस्यामा, होइन। त्यसो हुँदाखेरिमा एनआरएनलाई त्यति
हल्का तरिकाले नहेरौँ। एक दुईटा घटना नराम्रा होला, तपाईँ हामीले भनेका ठ्याक्क कुराहरू बुझेन होला हैन, ठुलो संस्थामा त्यो हुनसक्छ। तर केही पनि गरेन भनेर नभनौँ। म त्यो आग्रह चाहिँ पहिले नै गर्न चाहन्छु, यो स्पष्ट रूपमा तपाईँहरूलाई। किनभने हामी रिसर्च गरौँ, यिनीहरूले गर्यो कि गरेन भनेर सोचौँ, हेरौँ, त्यसको वेबसाइटमा गएर हेरौँ, पहिला बुझौँ र यो काम पो गलत गरेर रहेछ, गलत यो गरेर रहेछ भन्ने हुनु पर्यो। जस्तो सेन्ससको बेलामा म आफैले 10-12वटा कार्यक्रम चलाएँ, कोही पनि नेपाली नछुटाउँ भनेर। हरेक अमेरिकामा रहेका सामाजिक सङ्घ संस्थाहरू होइन, अनि एनआरएनका हरेक च्याप्टरका अध्यक्षहरूसँग उहाँ तपाईँ के गर्नु भएको छ अगाडि सर्नुहोस् भनेर हामी कार्यक्रमहरू गऱ्यौँ। एनआरएनले गर्यो त्यो, म मिडिया कोअर्डिनेटरले मैले त्यसको संयोजन गरेँ, एनआरएनले गर्यो। पेन्डामिकको बेलामा एनआरएनका हरेक च्याप्टरहरू स्थानीय सङ्घ संस्थाहरू जति नै सक्रिय रहनुभयो हो, सक्रिय रहनुभयो। कति समेट्न सक्नु भएन। हामी आफ्नै घरमा श्रीमानले लाई कोरोना भयो भने श्रीमतीले भात आडाबाट दिनुपर्ने बेलामा होइन, भित्र त्यो घरमा त्यो कोठामै जान नपाउने आफ्नो परिवारका मान्छेहरू, त्यस्तो अवस्थामा एनआरएनले कति काम गर्यो आफ्नो ठाउँमा छ। तर एउटा स्टेटमेन्ट म के सम्झाउन चाहन्छु तपाईँहरूलाई भने, त्यो बेलामा एनआरएनको अध्यक्षले, सुनिल शाहले, महासचिवले, हरेक कार्य समितिका सदस्यहरूले, स्टुडेन्ट टास्क फोर्सले र सम्पूर्ण त्यसका विङ्सहरूले के भन्यो भन्दा, अमेरिकामा कोही पनि नेपालीलाई भोकै बस्न परेको छ भने हाम्रो टोल फ्री नम्बरमा फोन गर्नुहोस्, हामी तत्काल पैसा पठाउँछौँ भनेर भन्नुभएको छ। त्यो सूचना मैले थाहा पाइनँ भन्नु गलत हो भने होइन, त्यो भनेर एनआरएनले गलत गर्यो भन्ने हो भने त एनआरएन गलत होला, म पनि मान्छु, मलाई त्यो बुझाइदिनु पर्यो। होइन, उहाँहरूले त्यत्रो सूचना जारी गर्दा मैले थाहा पाइनेछु भने मेरो कमजोरी हुनसक्छ है। तर त्यो सुनेको तपाईँहरू यहाँ हुनुहुन्छ, सुन्नु भएको छैन र, अथवा पक्षको कमी कमजोरी पनि हुन्छ कहिलेकाहीँ। हो, कहिलेकाहीँ मिडिया, हामी अहिले मिडियाको कुरामा आउँला होइन, कतिपय कुराहरू अब हामीले अब अरू युथका कुरामा, युथको धेरै कार्यक्रम भएको छ। 2-3वटा यो 2 वर्षमा 2टा ठुल्ठुला प्रोग्राम नै भयो युथको विषयमा। उहाँहरू साथीहरू लागिरहनु भएको छ, को सहभागी हुन सक्नुभयो, कोले खोज्नुभयो, उहाँहरूको वेबसाइटमा सूचना पाउनु आफ्नो ठाउँमा छ। झन्डै 50वटा युनिभर्सिटीमा, कलेजहरूमा, 50वटा कलेजहरूमा स्टुडेन्ट एम्बेसडर भनेर एनआरएनले तोकेको छ। पेन्डामिकको बेलामा हरेक विद्यार्थी त्यो ठाउँमा, त्यहाँका बाहिरका पनि विद्यार्थीहरूले फोन गर्ने बित्तिकै उहाँहरूले ग्रोसरी एमाजोनबाट अथवा अरू वालमार्टबाट अर्डर गरेर घरमा पठाइदिनु भएको छ। एनआरएनले गरेको काम है पेन्डामिकको बेलामा। कसैलाई थाहा नहुन सक्छ, अब नभएको छ भने अब खोज्नुहोस्, हो कि होइन। मैले भनेको कुरा गलत हुन्छ। अमेरिकामा तपाईँले स्टेटमेन्ट होइन, तपाईँले फ्याक्ट चेकिङ गर्नुपर्छ। मैले बोलेको कुरा गलत रहेछ नि भोलि बिहान फेसबुकमा हाल्नुहोस् है। हजुर प्लिज, मेरो तपाईँ जोड्न खोजेँ। खास गरी के हो भने, हामी ती विषयका बारेमा पनि पछि हामी चर्चा हुन्छन् र जानकारी पनि हुन्छन्। र यहाँले भन्नुभयो तपाईँ हामी सँगै बसेर एनआरएन र एमबेसीको संयुक्त प्रावधानमा 8-9वटा मिटिङमा हामी बसेका छौँ। सतीशजीलाई राम्रोसँग थाहा छ होइन। जस्तो नेपाल सरकारको प्रतिनिधि र एनआरएनको प्रतिनिधि बसेर गरेका कामहरू हुँदा हो भने जाँदाखेरि कहिलेकाहीँ चाहिँ एनआरएनले के गरेको छ र भन्ने खालको कुरा तपाईँले भनेको त्यो पुष्टि गर्न मात्रै खोजेँ। अब नेपालबाट आएका विद्यार्थीहरूलाई एनआरएन थ्रुबाट छात्रवृत्ति दिएको छ, जुन मान्छेहरू हाम्रै परिवारका केही सदस्य परेको मैले पनि भेटेको छु। र यी यावत कुराहरू गरिएको छ, यसलाई अझ व्यवस्थित कसरी गर्न सकिन्छ, कसरी बढाउन सकिन्छ राम्रा कामहरू भनेर हाम्रो जिज्ञासा भनेका। खास गरी हाम्रो चाहिँ आजको सेसन भनेको भोलिका दिनमा हाम्रा उम्मेदवारहरूसँग कस्ता किसिमका जिज्ञासाहरू राख्ने भन्ने सन्दर्भमा जति गरियो त्यो त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी नेपालको राजनीतिक प्रभावले एनआरएनलाई पटक्कै प्रभाव नपारोस् र कसैले नभनोस् यो चाहिँ फलानु पार्टीसँग सम्बद्ध भएर चाहिँ गर्ने त हुने भन्ने आरोपबाट अलिकति तटस्थ रहोस्, त्यो कसरी गर्न सकिन्छ भन्ने खालका योजनाहरू पनि हामी लान्छौँ। र तपाईँले भने जस्तै एनआरएनले तपाईँको डाक्टर तारा सिक्देलजी यो हुनुहुन्छ, 50-60वटा अमेरिकाभरिका बच्चाहरूलाई चाहिँ ल्याएर चाहिँ हेर्नुहोस् त त्यहाँ बिग ड्रिमवाला कार्यक्रमले कस्तो तहल्का मच्यो। मेरोमा भर्जिनियामा मैले कार्यक्रम गरिरहँदा सबैभन्दा ठुलो आधार आजीवन सदस्य बन्नको लागि सबैभन्दा ठुलो मसला त्यसले काम गर्यो, त्योबाट प्रभावित हुनुभएको छ। त्यस कारण म पनि यही भन्छु, हामी सकारात्मक रूपमा सोच्यौँ भने एकदमै सकारात्मक जान्छौँ र हाम्रो डिबेट पनि यस्तै गरी बनोस् भन्नका लागि सामान्यतया आज हामीले यसरी छलफल गरेका हौँ। र अहिले यहाँ धेरैभन्दा धेरै साथीहरूले हेर्नु भएको छैन भने तपाईँको नजिकका क्यान्डिडेटहरूलाई यो चाहिँ लिङ्क पठाइदिनु होला, सेयर गरिदिनु होला, ताकि हामी पर्सि बिहिबार 8 बजेबाट 9 बजेसम्म अथवा 9:30सम्म यो कार्यक्रम निरन्तर गर्नेछौँ। र
मैले लगभग अब गुणराजी मैले यहीँ बिट मारेँ, त्यसपछि तपाईँ त्यसलाई समापन गर्नुहोला। जयन्तीको केही कुराहरू भए छोटोमा भन र यति भन्दै म आफू चाहिँ यहाँहरूसँग बिदा हुँदै, हामी एकदमै यहाँ आक्रामक रूपमा कडा क्वेसन, खरो क्वेसन दिने हिसाबमा होइन, तपाईँहरूका कमसेकम पनि एउटा कान्सासमा बसेको मान्छे, एरिजोनामा बसेको बोर्ड अफ डाइरेक्टरले आफ्ना विचारहरू खुत्रुक राख्न सकोस्, उसले वासिङ्टन डिसीमा सुनाउनका लागि हामीलाई चाहिँ भान्साको लागि निमन्त्रणा गर्ने दिनको अन्त्य होस् र ती घरैमा बसेर ती विचारहरू सुन्न सकोस् र यो चाहिँ उम्मेदवार असल रहेछ, यसलाई मैले भोट हाल्छु तर मैले देखेको छैन भन्ने खालको स्थिति बनोस् भन्ने पनि म चाहन्छु र त्यही उद्देश्यका लागि पनि हामीले कार्यक्रम गर्न आएको हौँ। गुणराजी, मैले मेरा विचारहरू धन्यवाद। अब यहाँहरूलाई एउटा जानकारी पनि गराउँ, म हाम्रा अरू महिला दिदीबहिनीहरू जो प्यानलमा हुनुहुन्छ उहाँहरूसँग फेरि जान चाहन्छु, केही कतिपय छुटेको पनि हुनसक्छ, उहाँहरूले फेरि राख्नुहुनेछ। कस्तो भने हाम्रा क्यान्डिडेट अथवा एनआरएनलाई भन्दा पनि हामीलाई चाहिँ हाम्रा बुद्धिजीवी, हाम्रा प्यानलिस्टहरू, हाम्रा एडभाइजरहरूले हामीलाई चाहिँ धेरै पेलिरहनु भएको छ। तिमीहरूले हामीले चाहिँ कसरी कन्स्ट्रक्टिभ रूपले यो डिबेटहरूलाई अगाडि लैजान्छौँ भन्ने कुरामा जति हामीमा प्रेसर छ, हामीलाई प्रेसर अहिले परिरहेको छ। हामीले बनाएको जुन समूह छ, स्वतन्त्र समूह, डाक्टर प्रोफेसरहरू, बुद्धिजीवीहरूको, उहाँहरूले हामीलाई त्यति कडा प्रेसर दिइरहनु भएको छ। अहिले पनि म यहाँ मेसेजहरू फेस गरिरहेको छु। त्यस कारणले हामी अत्यन्त जिम्मेदार भएर, पोजिटिभ भएर र चाहिँ एउटा सोसाइटीमा भनौँ न, एनआरएनले भोलि आफ्नो उद्देश्य जसरी एउटा मार्ग निर्दिष्ट गर्न खोजिरहेको छ, ती कुरालाई सकेसम्म सफल बनाउन कसरी हामी सहयोगी बन्न सक्छौँ र कसरी समाजलाई हामी उपयुक्त सूचना चाहिँ पस्किन सक्छौँ, जो सूचनाभन्दा बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि कसरी ज्यादाभन्दा ज्यादा आउटरिच गरेर चाहिँ सूचना पुर्याउन सक्छौँ। जस्तो उम्मेदवारहरू कतिपयका हामी हेरिरहेछौँ, अहिले कतिपय उम्मेदवारहरूका चाहिँ इन्टरभ्यूहरू, लिङ्कहरू फटाफट सेयर भइरहेका छन्। कयौँ उम्मेदवारहरू हुनुहुन्छ बिचराहरू, न हिँड्न सक्नुहुन्छ, न केही छ, होइन, मिडिया आउटरिच पनि छैन, फोरमहरू पनि खासै छैन र कतिपय गरिएका फिजिकल सेसनहरूमा उहाँहरू जान पनि सक्नुहुन्न। सरी हामी आउन सकिनौँ, हामीलाई अलिकति मिलेन भनिरहनु भएको छ। उहाँहरूको व्यक्तिगत फेसबुकहरूबाट चाहिँ सूचना पुर्याउन गाह्रो भइरहेको छ। त्यस कारणले हामीले चाहिँ सर्वपक्षीय रूपबाट यो चाहिँ सबैलाई कसरी आउटरिच पुर्याउन सकिन्छ, छुटेका विषयहरू के छन् र चाहिँ भोलि कार्य समिति आइसकेपछि त्यहाँ मन्थन गर्दा ढिलो हुने भएकोले निर्वाचित हुनुभन्दा अगाडि नै राम्रा मान्छेहरूलाई नछुटाउँ, राम्रा मान्छेहरूलाई निर्वाचित गरेर लैजाउँ भन्ने तरिकाले चाहिँ हामी जिम्मेदार छौँ। हामीले भन्न खोजेको पक्कै पनि अरू पनि सुझावहरू यदि यहाँहरूका आयो भने हामी राख्नेछौँ र चाहिँ हामी यहाँहरू हाम्रो प्रत्यक्ष जुमभित्रै बसेर आफ्ना प्रश्नहरू राख्न चाहनुहुन्छ भने पनि पहिले यहाँले जुमको लिङ्कहरू माग्नु होला, अथवा सेसन सुरु भएपछि पनि टेक्स्ट मेसेजहरू गरेर माग्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई प्रोभाइड गराउनेछौँ र अत्यन्त सटिक रूपले तपाईँहरूले राख्नुपर्नेछ। तर धेरैजनाको रिक्वेस्ट आएको खण्डमा चाहिँ हामी लटरी सिस्टमबाट एकजना या दुईजनालाई जुमभित्र ल्याउनेछौँ, ताकि हामीले आफ्नो स्ट्यान्डर्ड प्रोसिजरलाई सदैव फलो गर्न सकौँ र हाम्रा डिबेट सेसनहरू यति लामा हुने छैनन्। आज चाहिँ हामी अलिकति जानकारी पनि गराउनु पर्ने भन्ने उद्देश्यले लामा पनि गर्न खोजिरहेका छौँ। तर भोलिको दिनमा हामी सटिक प्रश्न राख्नेछौँ, सटिक उत्तर खोज्नेछौँ, टु द पोइन्ट जान चाहनेछौँ र अहिले सतीशजीले कतिपय कुरा बताउनु पनि भयो। ती कुरामा अब अलिकति मिडियाको बारेमा उहाँले केही भन्न त्यहाँ थोरै बाँकी छ जस्तो पनि मलाई लागेको छ। तैपनि हाम्रो अब महिला दिदी बहिनीहरू हुनुहुन्छ यहाँ, होइन, हामी मात्र ज्यादा बोल्यौँ कि जस्तो मलाई फिल भएकोले गर्दाखेरि पनि, र युथ बहिनी पनि हुनुहुन्छ, सानी विष्ट, अरू अघि छुटेको केही छ भने राखिदिनु होला सानी विष्टजी। अनि हामी फेरि एकैछिन सतीशजीसँग फेरि जान चाहन्छु म, उहाँको छुटेको छ त्यहाँ, मलाई थाहा छ। हजुर, यो चाहिँ होइन, अब जस्तै म पनि यही काम गर्दै गरेको सन्दर्भमा होइन, मैले चाहिँ के देखेको छु भन्दा, जस्तै अघि सतीश सरले भन्नुभयो नि होइन, कतिपय कामहरू हुँदैछन् तर देखेका हुँदैनन् भन्छन् भनेर होइन। त्यसको लागि चाहिँ मैले चाहिँ के भन्छु भन्दा नि, हामीले कुनै काम गर्छौँ नि, राम्रो काम गर्छौँ नि, जस्तै अब युथलाई इन्भल्भ, त्यो मैले पनि थाहा पाइनँ नि त होइन, किनभने धेरै छुट्या छौँ, हामीहरू छुट्या छौँ। त्यसको लागि चाहिँ यति सोसल मिडियाहरू छ नि होइन, जस्तै कतिजना युथहरू आउन, जस्तै हुन्छ नि, कनेक्ट हुनु भएको छैन, मेम्बरसिप लिनु भएको छैन, किनभने धेरैलाई थाहा नै छैन। जस्तै हाम्रै प्यानलमा धेरैजना हुनुहुन्छ, जस्तै अब कति होइन अहिले प्रेजिडेन्ट केमा उठ्नु भएको छ कोअर्डिनेटरमा होइन, उहाँहरूकै आफ्नै फ्यामिलीको मेम्बर्सहरू पनि कनेक्टेड हुनुहुन्न एनआरएन।
होइन। जब हामीले जे गर्दा पनि यो चाहिँ मैले सिकेको होइन, जे गर्दा पनि हामीले आफ्नै घरबाट सुरु गर्नुपर्छ। र सानीलाई चाहिँ मैले अस्ति एउटा डिस्कसन सेसनमा पनि एकजना उम्मेदवारले यहाँ भर्जिनियामा रेस्टुरेन्टमा हलमा प्रोग्राम गर्नुभएको थियो, फिजिकल कार्यक्रम थियो, त्यसमा सानी विष्ट बहिनी जानुभएको थियो र उहाँले क्वेसन गर्नुभयो, तपाईहरू के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, हामी युथहरू एकदमै छोडिएका छौँ, कसरी तपाईहरू कनेक्ट गर्न सक्नुहुन्छ भन्ने उहाँले प्रश्न राख्दा राख्दै अध्यक्षका उम्मेदवारले उहाँलाई नै प्रश्न के गर्नुभयो भने, हामीले के गरिदिनु पर्यो त तपाईलाई, तपाईँ युथहरूलाई हामीले के गर्दा चाहिँ ठिक हुन्छ भनेर उहाँले फेरि उहाँलाई प्रति प्रश्न राख्नु हुँदा सानी विष्टको उत्तर थियो कि तपाईहरू कहाँबाट पुल गरेर लिएर जानुहुन्छ, को तपाईँहरूको युवाको ठाउँमा पनि युवा बसिसकेका हुन्छन् होइन, तपाईँका अरू नेतृत्वको ठाउँमा सबै बसिसकेका हुन्छन्, कहाँबाट गर्नुहुन्छ भन्दाखेरि जोसँग सिँढी छ, जसलाई पुल गरिन्छ ती मान्छे मात्र परिरहेका छन्। मेरो यत्रो उत्कट इच्छा छ, मेरो पनि सर्भिस गर्ने इच्छा छ भने खोइ त मलाई आउटरिच भएको, मैले सूचना किन पाइनँ, एटलिस्ट तपाईँहरू सूचना दिनुहोस्, हामीसँग रुचि छ कि छैन, हामीलाई कम्पिट गर्ने अथवा त्यहाँ पार्टिसिपेट गर्ने अवसर बनाइदिनुहोस् भन्ने चाहिँ सानीको फेरि उहाँलाई उत्तर थियो। भन्दाखेरि त्यसरी सवाल जवाफ युथहरूसँग हाम्रो चाहिँ हुन थालेको छ भने यो स्पिरिट अलिकति जानुपर्छ भन्ने हिसाबले पनि मैले आज युथबाट सानीलाई लिएको हुँ। पछि पनि कुनै कुनै सेसनमा आवश्यक पर्दाखेरि युथ कोअर्डिनेटरहरूका डिस्कसनहरूमा, विशेष त अध्यक्ष उम्मेदवारहरूका डिस्कसनहरूमा एउटा प्रश्न लिएर सानी पक्कै पनि हामीसँग पार्टिसिपेट गर्नेछन् पछि पनि। हजुर हजुर, अब सतीशचित्र जाउँ न गुणराजजी। परशुराम दाइ अघि सतीशजीको अलिकति बाँकी रहेकोलाई हामी सिकाइहालौँ अनि यो कार्यक्रममा हामी समराइज गर्नुस्, त्यसपछि गुणराजजी कार्यक्रम समापनतिर जाउँ होला। हजुर, हामी अलिकति लामो पनि हुन लागेका छौँ। एकदम छोटो भने सानीजीलाई धेरै धन्यवाद, तपाईँ आएर आफ्ना विचारहरू राख्नुभयो होइन। तपाईँ यो सुरुवात हो, यस्ता धेरै साथीहरू आइरहनु भएको छ। मैले उहाँलाई जयन्ती विष्ट भनेर पनि चिनिन्छ, त्यो पनि अघि जयन्ती पनि भन्नुभएको थियो तपाईँहरू, ठिक छ। एनआरएनले थुप्रै कामहरू गरेको छ र मिडियाको कुरा गर्दाखेरिमा हामीले ती सबै कुराहरूलाई मिडिया मार्फत ल्याउनलाई यो पटक सफल भएको भन्ने म आफू मिडिया कोअर्डिनेटर भएको हिसाबले भन्छु। जस्तो मेम्बरसिप ड्राइभकै कुरामा हामी हरेक दिन जसो यहाँ हाम्रो डाक्टर राजन पन्तजीले हेरिरहनु भएको छ, उहाँलाई मैले उहाँले मलाई भन्नुहुन्थ्यो, सतीशजी मलाई कडा कडा प्रश्न गर्नुहोस् है होइन। मैले भन्थेँ कि हरेक दिन जानुपर्छ है तपाईँले हाम्रो होइन, किनभने मेम्बर सूचना शक्ति हो, एउटा समुदायको लागि सूचना शक्ति हो र सूचना पाउनु समुदायको अधिकार हो। यो दुईटा चिजलाई जोडेर हेर्नुपर्छ। त्यस कारणले म पनि एउटा भोलिन्टियर नै हो नि त होइन। हामीले कति गर्न सक्छौँ एउटा त्यो संस्थाभित्र। फेरि कहिलेकाहीँ के हुन्छ नि, यो 501c भन्ने संस्था पैसा जहाँ पाए त्यहीँ खर्च गर्न पनि नमिल्दो रहेछ होइन। त्यस कारणले कतिपय चिजहरू उहाँहरूको प्रब्लम होला, हामीलाई त भनिदिनु सजिलो हुन्छ, तर जसले सिग्नेचर गर्ने उहाँ त फस्नुहुन्छ। त्यस कारण उहाँहरू पनि सकेछन् त्यो पैसा खर्च नहोस् अथवा त्यो चाहनुहुन्न होला। यो पटक मिडियाकै कुरा गर्दाखेरिमा हामीले पहिलो पटक एनआरएन एनसिसी युएसएले पहिलो पटक मिडियाहरूलाई पैसा दिएको थियो, इन्भोइस होइन, बिल मागेर पैसा दिएको छ। म आफैले सूचना दिएको थिएँ, यो हाम्रो वार्षिक साधारण सभाको सूचना सबैलाई जानकारी होस् भनेर 3 दिनसम्म हरेक मिडियालाई मैले सूचना पठाएको छु। कतिले छाप्नु भएन, पैसा थोरै भयो भनेर, धेरै जसोले छाप्नु पनि भयो, हामी त्यसको पैसा पनि दियौँ। 1 महिना लाग्यो मलाई त्यो सबै फर्चर गर्दा होइन, अलिकति लेन्दी प्रोसेस रहेछ। काममा मिडियासँग पनि हामी पार्टिसिपेसन गऱ्यौँ। पहिलो पटक एनआरएनले पहिलो पटक मिडियालाई पैसा दिएको छ भनेको एउटा सूचना, त्यो मिडियालाई मात्र दिएको छैन, सूचना पनि हामीले दियौँ। बहिनीले अघि भन्नुभयो हामीले केही थाहै पाएनौँ नि त। यी चिजहरू रेगुलर रूपमा नेपाली मिडियाहरूबाट आइरहनु पर्छ भन्ने मैले चाहिँ नि त्यो मान्यता गरेँ। अहिलेको कार्य समितिले त्यसलाई हुन्छ भने अब यो चाहिँ नि रेगुलर रूपमा अलिक बढी जान्छ, म त्यो चाहिँ भन्न चाहन्छु। बाँकी त अरू धेरै कार्यक्रमहरू भए, ती कार्यक्रमहरू उम्मेदवारहरूले पनि भन्नु होला, म त्यतापट्टि जान चाहिनँ। तर अब अन्तिममा म के भन्न चाहन्छु भने निर्वाचनमा धेरै शङ्काहरू हुन्छन्, अरू बेला भन्दा प्रश्नहरू धेरै भयो, यो बेलामा उठ्छ। तर मुख्य कुरा के भन्दाखेरि मतगणना हुँदासम्म सँगै बस्ने होइन, आहा म जित्छु कि भन्ने, अनि मतगणना पछि हारिसकेपछि ला यो त धाँधली भयो भनेर हिँड्नुको महत्त्व छैन। यसमा म एउटा तपाईँहरूलाई गुणराजजी अथवा परशुजीलाई थाहा छ, बाना भन्ने संस्था अघि पनि मैले लिएँ होइन, मैले कति राम्रो प्रशंसा गरेँ। त्यो संस्थामा म सचिव भएँ, उपाध्यक्ष भएँ र अध्यक्ष लड्दाखेरि म हारेँ। म हारेपछि मैले भनेको फर्स्ट सेन्टेन्स त्यही ठाउँमा मत गन्दै
त्यसपछि कार्यक्रम भयो, केही साथीहरू हिँड्नु भयो, हारेका साथीहरू, पराजित साथीहरू भनौँ न, मेरा साथीहरू। तर म त्यहीँ बसेँ, म अध्यक्षको उम्मेदवार थिएँ, हारेको थिएँ र म त्यहाँ बसेर मैले पहिलो लाइन मैले बोलेको लाइन थियो, आज निर्वाचन समितिले घोषणा गरेको यो छ नि, घोषणा गरेको आजको जे तपाईँले घोषणा गर्नु त्यसलाई म स्वीकार गर्दछु। मेरो फर्स्ट लाइन तपाईँले भिडियो युट्युबमा हेर्न सक्नुहुन्छ। तपाईँको त्यो भिडियो चाहिँ निकै भाइरल पनि भएको थियो। त्यो सन्देश जुन सबभन्दा पहिला साँच्चै भन्ने हो भने अपोनेन्टको लागि बधाई दिएको उहाँकै प्यानलका अथवा अरू साथीहरूले भन्दा पनि पहिला उहाँहरूलाई शुभकामना दिएर एप्रिसिएसन सहित चाहिँ तपाईँले त्यो भिडियो जारी गर्नुभएको थियो होइन? एउटा कल्चर बसालौँ, म यही भन्न चाहन्छु। अब आज होइन हामीले भनेको तपाईँ हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य प्रश्न गरौँ, तर प्रश्न मैले अघिदेखि भनेको तपाईँ रिसर्च गरेर गर्नुहोस्। एनआरएनको फेसबुक पेज हेर्नुहोस्, तपाईँ आफूले लाइक गर्नुभएको छ कि नै, तपाईँ मेम्बर हुनुहुन्छ कि नै, एनआरएनमा को वेबसाइट आजसम्म चेक गर्नुभएको छ कि नै, कतिवटा कार्यक्रम गराएर यी सबै चिज हेर्नुहोस्। कमी कमजोरी कहाँ छ त्यहाँनिर खोजौँ। अब प्रश्न त्यहाँ गरौँ। प्रश्नले मैले अघि भने हामीले जब प्रश्न गर्छौँ त्यसले परिपक्वता ल्याउँछ, संस्थालाई पनि हामीलाई पनि। प्रश्न गर्दाखेरि त अध्ययन गर्नु पर्यो नि त होइन र? त्यसकारण हाम्रो समाज परिपक्व बन्नेछ, त्यसको एउटा गहन जिम्मेवारी तपाईँहरूले इन्जाले लिएको छ। म तपाईँहरूलाई सलाम गर्छु, धेरै धेरै शुभकामना दिन्छु। मैले के गर्नुपर्छ साथ माग्नु होला, म हरदम तपाईँहरूसँग हुनेछु। धन्यवाद। थ्याङ्क यू सतीशजी। कुनै उम्मेदवारहरू बिचमा कम्युनिकेसनका इस्युजहरू रहन सक्छन्, त्यो एरर मिटिगेसनको लागि अथवा हामीलाई हाम्रो फोरममा भेला गर्दाको दौरानमा कतिपय कन्ट्याक्टहरू सेयरिङ गरेर अथवा उहाँहरूलाई भनिदिएर होइन, यो धेरै पहलहरू त्यहाँभित्र रहन सक्छन्। त्यस्ता कुरामा हामी अनौपचारिक रूपले यहाँसँग सम्पर्कमा रहनेछौँ। आजको पार्टिसिपेसनको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो अन्तिममा विष्णु शर्माजी के यहाँसँग बाँकी छ कि, अथवा हामी आन्तरिक सेसनहरूमा फेरि डिस्कसन अरू गर्नेछौँ, थप हाम्रा चाहिँ एजेन्डाहरूलाई, हाम्रा चाहिँ क्वेसनियरहरूलाई होइन, हामी चाहिँ अरू मजबुत बनाउनेछौँ। ती सेसनमा पनि हामी बस्ने नै छौँ। आज पब्लिकसँग चाहिँ केही 2 शब्द भनिहाल्नु पर्ने बाँकी छ भने हजुरले राखिदिनु होला। अनि थप ऱ्यापअपको लागि म परशुरामजीलाई ह्यान्डओभर गर्छु। केही साथीहरू सञ्जालमा पनि छुट्नु भएको छ कि, केही त्यहाँ आउनु भएको छ कि, महत्त्वपूर्ण कुरा ल्याउनु भएको छ कि? हजुर विष्णु शर्माज्यू। गुणाजी, मेरो तर्फबाट अहिले केही पनि छैन। फेरि आगामी कार्यक्रमहरूमा फेरि हाम्रा विचारहरू, मेरा विचारहरू पनि राख्नेछु। आजलाई धेरै धेरै धन्यवाद मौका दिनुभयो। थ्याङ्क यू। धेरै धेरै धन्यवाद विष्णुजी। यो कार्यक्रम हामी सबैको साझा कार्यक्रम हो। हामी शुद्धिकरणको लागि, असल नेतृत्व विकासको लागि, संस्कारको लागि, अवभावको लागि, जोडको लागि, हामी विभाजन, हामी कैँची होइन, हामी सियो लिएर हिँड्नको लागि यो कार्यक्रम गरिरहेका छौँ। र सबैजनाले यसलाई यसै गरी बुझ्नु होला। जसले जसरी हेर्नुभएको छ, म देखिरहेको छु भेरिफिकेसन कमिटीमा अहोरात्र काम गर्ने मित्र राजन पन्तजीले निरन्तर हामीलाई यहाँ चाहिँ घान लाइरहनु भएको छ। कति राम्ररी कमेन्टहरू लेखिरहनु भएको छ, कति सकारात्मक कुराहरू लेख्नु भएको छ, म देखिरहेको छु। त्यस्तै गरी नयाँ साथीहरू एनआरएन जस्तो कार्यक्रममा आज पनि देख्न पाएँ। मैले यहाँ नाम चाहिँ देखिन, अघि नै पढेको आधारमा म भन्दैछु। मलाई खुसी लाग्यो, कमसेकम यति राम्रो कार्यक्रम गरेको रहेछ भन्ने कुराहरू देख्नुभयो। यसको मतलब के हो भने सकारात्मक कुरा त यसरी आउँदो रहेछ नि त। सतीशजीले जुन कुराहरू भन्नुभयो, सबभन्दा ठुलो समस्या हाम्रो, हामी आफूले पनि त पल्टाएर हेर्दैनौँ नि। हामीले पल्टाएर पनि हेर्नु पर्यो। अनि अरूलाई नै दोष दिएर चाहिँ नि आफू पानीमाथिको ओभानो बन्ने प्रवृत्तिले पनि आफैलाई खाएको देख्छु। र हाम्रो यो कार्यक्रम भनेको नितान्त यसको मतलब यहाँ केही व्यक्तिहरू बसेर कसैका पक्षमा पृष्ठपोषण गर्दैछन् भन्ने खालको नबुझ्दिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी बिहिबार 8 बजे यहाँहरू सबैसँग उपस्थित हुनेछौँ। हाम्रो कार्यक्रमबाट को व्यक्तिहरू पहिले आउनुहुनेछ त्यो अहिले हामीले निर्धारण गर्न सक्ने अवस्थामा किन छैनौँ भनेदेखि हामीले कुरै गरेका छैनौँ। हिजो मात्रै 2-4 दिन अगाडि हामीले कुरा गरिरहेका थियौँ। अनि हिजोबाट गुणराजीसँग कुरा भयो, ल भोलिबाट सुरु गर्ने भन्यौँ। यति लामो लेन्दी पनि हुने छैन। आज अलिक फरक खालको कार्यक्रम भएको छ र हाम्रो महिलाको प्रतिनिधित्व हुनेछ। भर्जिनिया अहिले चाहिँ सबैभन्दा एकदमै उर्वर छ आजीवन सदस्यको लागि। कसरी युवाहरू चाहिँ आजीवन सदस्य केले प्रभावित पारो, अहिलेसम्म आजीवन सदस्य नभएका व्यक्तिहरू किन अहिले आजीवन सदस्य हुनुभयो भन्ने कुराको चिरफार हुन्छ। त्यसपछि एनआरएनले गरेर चाहिँ युवाहरू प्रभावित भएको चाहिँ हाम्रो सौगात
पराजुली जस्तो जो चाहिँ नि बिग ड्रिम कार्यक्रममा प्रथम अमेरिकाभरि प्रथम हुने व्यक्तित्वहरूलाई हामी ल्याउनेछौँ, सुजल सिग्देललाई ल्याउनेछौँ, हाम्रो कला नेउपाने जस्ता प्रतिनिधि पात्र मैले भनिरहेको छु, यस्ता धेरै व्यक्तित्वहरू ल्याउनेछौँ र तपाईँहरूले जहाँ जहाँबाट देख्नु भएको छ ती युवाहरूलाई पनि ल्याउनेछौँ, मतदातालाई पनि ल्याउनेछौँ र मतदाताबाट वञ्चितलाई पनि ल्याएर विचारहरू ल्याउँछौँ र एनआरएन कस्तो हुनुपर्छ र कसरी तपाईँका एजेन्डा हिजो के गर्नु पर्यो भोलि के गर्दै हुनुहुन्छ भन्ने खालका कुराहरू हामी उहाँहरूबाटै राख्छौँ। हामी एउटा अमेरिकामा जननिर्वाचित हाम्रा नेपाली प्रतिनिधि अनि साथीहरूलाई निर्वाचित हाम्रा नेपालका नेपाली प्रतिनिधिहरू अघि हामीले कुरा गरेँ नि, मैले बिर्सेँ। यिनकै सेगमेन्टहरू तपाईहरुलाई नयाँ सेगमेन्टहरू पनि हरेक डिस्कसन सेसनहरुमा हजुर, यति भन्दै मैले मुडराजी यति भन्दै अब हामी एउटा तपाईहरुलाई राम्रो इनपुट हुन्छ। राज्य कर्मचारीजीले लेख्नु भएको छ, हामी जस्तो स्वतन्त्र उम्मेदवारलाई राहत हुने हो भन्नुभयो। वास्तवमा तपाईहरुको कार्यक्रम यही हो। यसले धेरै स्वतन्त्र जो टिकट काटेर हिँड्न सक्दैन, जसका विचारहरू लिन सकिएन हुन्छ, यो अन्तिममा एउटा राम्रो हामी कार्यक्रम गरेछौँ। धेरै धेरै धन्यवाद सतीशजी। मैले अघि त्यो भनौँ भन्दै राजनजीले न्युयोर्कबाट हो रन्दै भनेको चाहिँ मैले पढेँ, तर उहाँको चाहिँ हेरिनुहोस् राज्य कर्मचारी धेरै। अब यहाँ शङ्कर निधि शर्मा पौडेलजीले एनआरएनहरूलाई धेरै धेरै माया गर्नुहोला भन्ने अपेक्षा गर्दछु। धेरै धेरै धन्यवाद, तपाईँहरू सबैप्रति आउनुभयो, जोडिनुभयो। हामीले प्रयास गरिरहेका छौँ। कहिलेकाहीँको के एउटा महत्त्वपूर्ण हुन्छ भने 2 वर्ष अगाडि 12 बजे राति, सतीशजीलाई थाहा होला, डिसी नेपालमा म सम्बद्ध थिएँ। 12 बजे मैले चाहिँ त्यो लाइभ गरिरहँदाखेरि कति मान्छेलाई प्रभाव परेको थियो। त्यस कारणले हामी सकारात्मक भएर सधैँ हेऱ्यौँ भने सबै कुरो राम्रै राम्रो देखिन्छ, उज्यालै उज्यालो देखिन्छ। नकारात्मक भएर हेऱ्यौँ भने सबै अँध्यारै अँध्यारो देखिन्छ। सकारात्मक भनौँ, यो हाम्रो संस्था हो। कहिलेकाहीँ अब विरोध गर्दा पनि दुःख त्यो बिग्रियो भनेर सप्रिनका लागि गरेको भन्ने हामी चाहिँ बुझ्छौँ। त्यो गलत मनसायले विरोध गरेको भन्ने बुझ्दैनौँ। यति भन्दै आजको यो विशेष कार्यक्रममा तपाईँहरूले साथ दिनुभयो। हाम्रो कार्यक्रम यस्तो यति लामो अरू बेलाको हुने छैन, तर सबैजनालाई हामी आमन्त्रण। यहाँ उम्मेदवार साथीहरूले मलाई मेसेज गर्नुभएको छ, यहाँलाई म कुन पदको कहिले डिस्कसन हुनेछ त्यो चाँडै हामी कार्यतालिका बाहिर ल्याउनेछौँ र म पर्सनल मेसेजमै यहाँलाई त्यो तालिका फाइनलाइज भएपछि म हजुर गुणराजी जस्तो मेरो पर्सनल मेसेजमा, गुणराजीको पर्सनल मेसेजहरूमा पठाउनु होला। हामी तपाईँहरू सबैलाई समान रूपमा हेर्नेछौँ। हस् गुणराजी। अन्य साथीहरू पनि हाम्रा इन्जाका कुनै पनि साथीहरूलाई यहाँले दिन सक्नुहुनेछ, अथवा कुनै पनि पत्रकार साथीहरूलाई यहाँले आउटरिच गर्न सक्नुहुनेछ। उहाँ साथीहरू मेरा मित्रहरूले मलाई जानकारी गराइदिनु हुनेछ होइन। अमेरिकामा रहेका कुनै पनि पत्रकार साथीहरूलाई, चाहे त्यो चाहिँ टेक्ससमा हुनुहोस् होइन, अथवा चाहिँ अमेरिकाका अन्य न्युयोर्कदेखि लिएर जहाँ जहाँ हुनुभएका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि इन्जाको यो डिस्कसन कार्यक्रममा यो मेरो क्वेसन छ त्यो भनिदिनुहोस् भनेर भनिदिनु होला, हामीलाई त्यो प्राप्त हुनेछ। अब हामी फेसबुक लाइभ क्लोज गर्नेछु अर्को सेसनमा र यहाँहरूसँग एउटा चाहिँ सुखद मिठासपूर्ण एउटा सभ्य सुसंस्कृत र समाजलाई जे चाहिएको हो त्यही किसिमको संवाद हुने आशा र विश्वासको साथमा यो कार्यक्रमलाई आज हामी समाप्त गर्दैछौँ। अन्त्य गर्दै फेसबुक लाइभ बन्द गर्दैछौँ र फेसबुक लाइभलाई अहिले यहीँ अन्त्य गर्न चाहन्छु र दर्शकहरूलाई पनि यहाँ हेरिदिनु भयो, सुनिदिनु भयो र इनेप्लिजको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु र इन्जाको तर्फबाट इनेप्लिजलाई जसले पार्टनरिङ गरिरहनु भएको छ, अरू मिडियाहरू पनि हुनुहुन्छ, नेप्लिज डायस्पोरा हुनुहुन्छ, युएस खबर हुनुहुन्छ, खुला मञ्च हुनुहुन्छ, न्युयोर्कतिर पनि साथीहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, देश बाहिरका मिडियाहरू पनि हुनुहुन्छ। तर अब हामीलाई अलिकति यो सँगै लाइभ कास्ट गर्न अलिकति अप्ठ्यारो अहिले परिरहेको छ। कतिपय साथीहरूका पर्सनल पेजहरू पनि छन्, उहाँहरूले यी पर्सनल पेजहरूलाई पनि एक्टिभेट गरिदिनु भन्नुभएको छ। हामीले चाहँदा त सबैतिर हामी हाल्न चाहन्छौँ, किनभने बढीभन्दा बढी सदस्यलाई चाहिँ अहिले जानकारी गराउनु जरुरी छ। तपाईँहरू कस्ता उम्मेदवार आउनुभएको छ, तपाईँहरूको क्षमता के छ, क्वालिफिकेसन के छ, तपाईँले के गर्न सक्नुहुन्छ या सक्नुहुन्न, तपाईँहरूमध्ये राम्रो मान्छे जाओस्, त्यसमा तपाईँहरूले पनि राम्रो मान्नुपर्छ। जो उपविजेता हुनुहुन्छ तपाईँहरूले पनि सहज स्वीकार गर्नुपर्छ, आफूभन्दा ट्यालेन्ट साथी त्यहाँ त्यो ठाउँमा पुग्दाखेरि होइन। ती कुराहरूलाई चाहिँ हामी बढीभन्दा बढी ठाउँमा पुर्याउन चाहन्छौँ। त्यसले गर्दा सबै मिडियाका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष त अहिले यी नेप्लिजका हाम्रा सञ्चालकद्वय, सम्पादकद्वय विजय थापाजी र विश्व थापाजी पितृशोकको घडीमा हुनुहुन्छ र त्यसो हुँदाखेरि यो इन्टरेक्सन प्यानलमा उहाँहरू पनि सहभागी हुनुहुने थियो, तर अहिले तत्काललाई चाहिँ केही सेसनहरूमा चाहिँ विजयजी र विश्व थापाजी अलिकति अफमा रहनुहुनेछ। त्यस पछाडि पार्टनर मिडियाको हिसाबले उहाँहरू पनि
कुनै कुनै सेसनहरूमा सहभागी हुन सक्नुहुनेछ र उहाँहरूलाई उहाँको पिताजीको स्वर्गारोहण भएको हो र पिताजीको स्वर्गमा बास रहोस् भन्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूप्रति सहानुभूति सान्त्वना र समवेदना व्यक्त गर्न चाहन्छौँ इन्जाको तर्फबाट र हाम्रा समस्त विद्वान प्यानलिस्ट साथीहरूको तर्फबाट र सबैजनालाई आज फेरि पनि धन्यवाद दिँदै यो लाइभ स्ट्रिमलाई चाहिँ अहिले